हेलो नमस्ते गुड इभिनिङ फेसबुक लाइभबाट आज पनि पुनः उपस्थित भएका छौँ। कोरोना कहर बालबालिका र अभिभावक विषयक यो फेसबुक लाइभ अन्तर्क्रियाको दोस्रो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। लकडाउन डेजको आज 11 दिनमा आइपुगेका छौँ। कोरोना महामारीका कारण यतिखेर विश्वभर सन्त्रास फैलिरहेको छ। यसको सङ्क्रमण न्यूनीकरण र रोकथामका निमित्त नेपाल लगायत विश्वका अधिकांश ठाउँहरूमा यतिखेर लकडाउन गरिएको छ। लकडाउन अर्थात् बन्दाबन्दीमा विशेष गरी अहिले स्कुले बालबालिकाहरू घरमै छन्। स्कुले बालबालिकाहरू घरमै रहँदा अभिभावकहरूले घरमै कसरी सिकाउन सक्दछन्, कसरी पढाउन सक्दछन् भन्ने विषयमा होम स्कुलिङको विषयमा आज केन्द्रित रहेर छलफल गर्नेछौँ। आज हामीसँग विज्ञ अतिथिका रूपमा हुनुहुन्छ अभिषेक घिमिरे, जो शैक्षिक अभियन्ता हुनुहुन्छ, वृहत राष्ट्रिय शिक्षा नेपालका संयोजक समेत हुनुहुन्छ। लामो समयदेखि शिक्षा क्षेत्रमा विशेष गरी शिक्षाको आमूल रूपान्तरणका निमित्त क्याम्पेनहरू चलाइरहनु भएको छ। आफ्ना कार्यक्रमहरू देशव्यापी रूपमा वृहत राष्ट्रिय शिक्षा अभियानका नामले चलाइरहनु भएको छ। उहाँ अभिभावक शिक्षा सहजकर्ता पनि हुनुहुन्छ। यो विषयमा निरन्तर होम स्कुलिङकै विषयमा रहेर पनि उहाँहरूले बेला बेलामा विभिन्न आर्टिकलहरू लेख्दै आइरहनु भएको छ, विभिन्न ठाउँमा यो विषयको वकालत गर्दै आउनु भएको छ। आजको विषयमा हामी होम स्कुलिङ भनेको के हो र होम स्कुलिङ कसरी गरिन्छ, विशेषतः अभिभावक ज्यूहरूका लागि भनेर यो फेसबुक कार्यक्रममा जोडिएका छौँ। कुनै पनि विलम्ब नगरिकन म शैक्षिक अभियन्ता वृहत राष्ट्रिय शिक्षा अभियान नेपालका संयोजक अभिषेक घिमिरेज्यूलाई यो फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। धन्यवाद सर। आरामै हुनुहुन्छ? एकदम ठिक छु। यो लकडाउन डेजमा यतिखेर नियमित दिनचर्या भन्दा हरेक मानिसको दिनचर्या अलिक फेरिएको छ। तपाईँको चाहिँ यो लकडाउन डेज अन्तर्गतको दिनचर्या कसरी चलिरहेको छ? जस्तो अरूको छ मेरो पनि त्यस्तै नै हो। सबैजना घरभित्र हामी बसेका छौँ, बाहिर निस्किन पाइएको छैन। हामीले बाहिरको संसार देख्ने भनेको इन्टरनेटका माध्यमबाट मात्र हो। सोसल मिडियामा, सामाजिक सञ्जालहरूमा र इन्टरनेटमा साथीहरूले के गरिराखेका छन् त्यही देखिएको छ, उहाँहरूसँग अन्तर्क्रिया गरिएको छ। यो एउटा पार्ट हो, यो युजल, अरू सबैले यो गरिराख्नु भएको छ। त्यसका अलावा यो लकडाउनको समय पारेर मेरो हकमा भने अरू बेला फुर्सद हुँदैन थियो। हामी म्याक्सिमम बाहिर फिल्डमा हिँडिरहनु पर्ने अवस्था भएको कारणले गर्दा यो हाम्रो अभियानका कतिपय डकुमेन्टेसनको पाटोमा यसका कागजातका कुराहरू, प्रपोजल राइटिङका कुराहरू, रिपोर्ट राइटिङका कुराहरू, यी सबै चिजहरू चाहिँ पेन्डिङ भइराखेका थिए। यी सबै चिजहरूलाई अहिले हामीले लेखिरहेका छौँ। डकुमेन्टेसनको पाटोमा अलिक बढी हामीले वर्कआउट गर्न पायौँ। अर्को एउटा, हामीले एउटा वेबसाइट निर्माण गर्ने चरणमा थियौँ र हामीले अभियानलाई नै, विशेष गरी एउटा अभियानका प्रोग्रामहरूलाई, गतिविधिहरूलाई चाहिँ सहज ढङ्गबाट सुचारु गर्नको लागि एउटा एप्लिकेसन निर्माणको चरणमा थियो, त्यो पनि पेन्डिङमा थियो। अलि त्यसका यो राइटिङ अपका पाटोमा चाहिँ हामीले म्याक्सिमम काम गरिरहेको छौँ। एउटा त्यो त्यसमा अलिकति फाइदा भयो। अर्को कुरा पुस्तकहरू पढ्ने र आफै पनि अहिले म एक दुईवटा बुकको राइटिङ अपको उसमा काममा जुटिराखेको छु, त्यसरी नै बितिराखेको छ। एकदमै सर, हामीले हिजो पनि फेसबुक लाइभबाटै यो लकडाउनको बेलामा, यो फुर्सदको समयमा बालबालिकाहरू घरमै छन्, विशेष गरी स्कुल तहका बालबालिकाहरू घरमै छन्, उहाँहरू के गरिरहेका होलान्, यो समयमा उहाँहरूले के गर्नुपर्छ, अभिभावकको भूमिका के हुन्छ लगायतका विषयमा हिजो हामीले छलफल गरेका थियौँ। आज भने हामी विशेषतः धेरै अभिभावकहरू, यद्यपि हिजो छोटो रूपमा हामीले यो होम स्कुलिङको विषयवस्तु पनि उठाएका थियौँ, तर समय अभावका कारणले हामीले त्यो विषयवस्तुमा वृहत छलफल गर्न सकेनौँ। धेरै अभिभावकको जिज्ञासा र अनुरोध आइसके पछाडि हामीले आजको यो फेसबुकलाई चाहिँ
विशेष गरी होम स्कुलिङको विषयमा केन्द्रित रहेर गर्नेछौँ। सुरुमा होम स्कुलिङ भनेको चाहिँ के हो, सम्पूर्ण यो जति पनि फेसबुक लाइभ हेरिरहनु भएको छ उहाँहरूले बुझ्ने गरी भन्नुपर्दा होम स्कुलिङ भनेको चाहिँ के हो सर? यो होम स्कुलिङ भन्ने नयाँ टर्म त होइन, यो पुरानो नै टर्म हो, धेरै पहिलादेखि नै युज भइराखेको कुरा हो। घर भनेको कुनै पनि व्यक्तिको सबैभन्दा ठुलो चाहिँ पहिलो पाठशाला हो र बाबुआमा भनेको व्यक्तिको सबैभन्दा पहिलो गुरु हो। हिजो अहिले यो फर्मल युनिभर्सिटिजहरू कलेजहरू खुल्न थालेको त त्यही 450-500-600 वर्ष भयो होला म्याक्सिमम्। त्योभन्दा अगाडि विश्वमा न कलेज थियो, न युनिभर्सिटी थियो, न स्कुल थियो। एउटा गुरुकुलीय पद्धतिबाट शिक्षा चलिराखेको थियो, त्यो एउटा ट्रेन्डमा गइराखेको थियो। तर त्योभन्दा पनि अर्को पाटो के थियो भने विद्यार्थीहरू घरमै पढ्थे, बाबुआमाले पढाउँथे, समाजका अलिकति टाढाबाट शिक्षित मानिसहरूले उनीहरूलाई पढाउँथे। त्यो ट्रेन्ड पुरानो नै हो, व्यक्तिले घरमा बसेर पनि सिक्न सक्छ, सिकाइको प्रक्रिया जहाँ पनि हुनसक्छ, जस्तो सुकै अवस्थामा पनि हुनसक्छ। मात्र त्यो सिकाइको वातावरण त्यो सिकाइका लागि अनुकूल छ कि छैन भन्ने कुरामा त महत्त्वपूर्ण हो। त्यसर्थ अहिलेको सन्दर्भमा चाहिँ यो कोरोना कहरका कारणले गर्दा जुन विश्वव्यापी महामारीको रूपमा आइरहेको छ, नेपालको मात्र कुरा होइन, विश्वभरिका विद्यालयहरू अहिले बन्द भएका छन्। विद्यार्थीहरू विद्यालय कलेज युनिभर्सिटी जाने क्रम रोकिएको छ, उनीहरू घरमै छन्। घरमै बसिरहेको सन्दर्भमा उनीहरूको पठन पाठनका यी निरन्तर भइराख्ने प्रक्रियाहरूमा अवरुद्ध भएको भन्ने सन्दर्भमा चाहिँ घरमै बसेर बच्चाहरूलाई पढाउनु पर्छ, अभिभावकले यसमा भूमिका खेल्नुपर्छ, अभिभावकले पनि बच्चाको सिकाइका लागि त्यसमा ब्रेकडाउन नहोस् भन्नका लागि पनि उहाँले एउटा वातावरणको निर्माण गरिदिने कुरा हो यो होम स्कुलिङ भनेको। तर यो नेपालको सन्दर्भमा अहिले चाहिँ सेसनको एन्डको यो समय हो, विश्वका अरू देशहरूमा सेसनको बिचमा छ, भनेको एनुअल एक्जाम्सहरू आइसकेका छैन, भनेको एकाडेमिक सेसनको बिचमा भएको कारणले गर्दा पढाइलाई कन्टिन्यू गर्नुपर्ने बाध्यता उनीहरू कहाँ छ। तर हामी कहाँ चाहिँ हाम्रो फाइनल एक्जाम्सहरू सकिसकेको अवस्था भएको कारणले गर्दा त्यति ठुलो प्रेसर त छैन, तर पनि लामो समयसम्म बच्चाहरू घरमै बसिरहँदा उनीहरूको समय अन्यत्र अन्नेसेसरी अनप्रोडक्टिभ चिजहरूमा नहोस् र त्यो प्रोडक्टिभ बनोस् र यसमा अभिभावकहरूको अग्रसरता देखियोस् भन्नका लागि होम स्कुलिङको कन्सेप्ट ल्याइएको हो। एकदमै हामीले यो विषयमा छलफल गर्नका निमित्त सामाजिक सञ्जालमा स्टाटस राखिसके पछाडि र धेरै साथीहरूले फोनबाट पनि हामीलाई भन्नुभएको छ कि नेपालमा यो होम स्कुलिङको कन्टेक्स्ट कहिलेबाट सुरु भयो, कसरी सुरु भयो, र जसरी यहाँले भन्नुभयो औपचारिक शिक्षा सुरु भयो त धेरै पछाडि हो, मानव इतिहास विकास क्रम सँगै औपचारिक शिक्षालाई हामी विद्यालय शिक्षा विद्यालय गएर लिने शिक्षाका रूपमा पनि लिन्छौँ। तर यसको इतिहास हेर्दा त परापूर्व कालदेखि नै यो होम स्कुलिङको अब होम स्कुलिङ मात्रै होइन, फर्मल यो एउटा इन्फर्मल एजुकेसन हो, यसलाई सामान्यतया एउटा इन्फर्मल एजुकेसनको रूपमा लिउँ। अभिभावकले बच्चालाई अथवा चाहिँ घरमा भएका अन्य व्यक्तिहरूले चाहिँ बच्चाको सिकाइका लागि सहजकर्ताको भूमिका खेलिदिने, वातावरण निर्माण गर्ने भन्ने कुरा हो। तर के छ भने हिजो तपाईँको ताजमहल बनाउने इन्जिनियरहरूले कुन युनिभर्सिटी पढाएको थियो? ग्रेट वाल अफ चाइना बना मतलब चाइनाको चाहिँ ग्रेट वाल बनाउने इन्जिनियरहरू, पिसाको त्यो ढल्केको टावर बनाउने कुराहरू, यी सबै मानव निर्मित हुन्। त्यो कसले पढायो, कसले सिकायो? होइन, नेपालमा पनि अहिले मल्लकालीन ललित कलाका कुराहरू तपाईँले गर्नुहुन्छ भने त्यो कसले सिकायो भनेको त्यो घरबाटै आउने चिजहरू, त्यो घरबाट परम्परागत रूपमा पुस्तै नै आइराखेको कारण हो। आज एउटा सारङ्गी बजाउने चाहिँ व्यक्तिको बच्चाले सारङ्गी बजाइराखेको छ, होइन, त्यो कसरी आयो, त्यो पुस्तान्तरण कसरी भइराखेको छ, त्यो स्किल, त्यो पनि होम स्कुलिङको एउटा प्रडक्ट हो। भनेको होम स्कुलिङ खासै त्यसलाई एउटा कथावकथा नयाँ चिजको रूपमा नलिइकन मात्र अभिभावकले बच्चाको सिकाइ प्रक्रियामा सहजीकरण गरिदिने र यसलाई अभिभावकले पनि सिकाउन सक्नुहुन्छ, अभिभावकको पनि भूमिका हुन्छ। स्कुलमा त बच्चा 4 घन्टा 5 घन्टा 6 घन्टा बस्ने, म्याक्सिमम समय चाहिँ बच्चा घरमै भइराखेको हुन्छ। स्कुल लाग्दाखेरि पनि होम स्कुलिङको कल्चर त्यो ट्रेन्ड त चलिराखेकै थियो नि हिजो पनि, होइन, अभिभावकले बच्चालाई घरमा हिजो पनि दिइराख्नु भएको थियो नि। ए एकदमै, हामी अब त्यसमा जाउँला, भित्री गहिराईमै पुगौँला। मलाई लाग्छ तपाईँले भनिसके पछाडि अहिले फेसबुक लाइभ हेरिरहनु हुने अभिभावकजीहरू या दर्शकहरूले चाहिँ होम स्कुलिङ वास्तवमा के रहेछ भन्नेको अनुमान अलिअलि लगाइसक्नु भएको होला, अझै यो विस्तृत रूपमा गहिराईमा पुगौँला। अब नेपालको परिप्रेक्ष्यमा चाहिँ यो होम स्कुलिङलाई चाहिँ स्थापित गर्नका निमित्त
या अझ भनौँ होम स्कुलिङै गराउने गरी अभिभावकको तहबाट घरमा कसरी यो यो होम स्कुलिङलाई चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ? अब हेरौँ है त, यो होम स्कुलिङको विषयमा चाहिँ कस्तो हो भने, अहिले त हाम्रो विद्यालयहरू बन्द अवस्थामा छन्, त्यस कारणले अहिलेको सन्दर्भमा चाहिँ अभिभावकहरू त्यति आतिहाल्नुपर्ने स्थिति पनि छैन, किनकि बच्चाको फाइनल एक्जाम सिद्धिसकेको छ। नयाँ सेसन करिब करिब वैशाखबाट सुरु हुन्थ्यो नि, कति विद्यालयले वैशाखको 15 गतेबाट मात्र स्कुल लगाउने अवस्था अहिले पनि छ निजी विद्यालयहरूको। अझ सार्वजनिक विद्यालयको हकमा त वैशाखको 10-15 गतेसम्म त भर्ना अभियान कार्यक्रमै सञ्चालन भइराखेको हुन्छ, विद्यालय लाग्दैन थियो। त्यसकारण अहिलेको समयमा अभिभावकहरू आत्तिहाल्नुपर्ने खालको स्थिति चाहिँ होइन। तर यो ट्रेन्ड चाहिँ म कहाँसम्म यसको डेप्थ, यसको नेसेसिटी, यसको महत्त्व मैले कहाँसम्म देखिराखेको छु भने, सिन्स वी आर वर्किङ इन पब्लिक एजुकेसन सेक्टर, हामी सार्वजनिक विद्यालय सुदृढीकरणको सवालमा काम गर्दै जाँदाखेरि, अहिले विभिन्न विद्यालयहरूमा हामी पुग्दै गर्दाखेरि हामीले के देखेका छौँ भने, प्रदेश 1 मा 2 मा लगायतका चाहिँ सुदूरपश्चिमका यी पश्चिमी उसमा चाहिँ र विशेष गरेर तराईका क्षेत्रहरूमा धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ विद्यालय उपस्थित भइराखेको अवस्था हामीले देखेको छैनौँ। विद्यालयमा 40%भन्दा बढी विद्यार्थीहरू नियमित रूपमा विद्यालय उपस्थित हुँदैनन्, कारण उनीहरूले चाहिँ घरमा, परिवारमा, घरैछी काममा सघाउनु पर्ने स्थिति छ। भनेको ती बच्चाहरू विद्यालय ल्याउन सक्दैन। नेपाल सरकारले ती बच्चालाई विद्यालय ल्याउनको लागि कतिपय अवस्थामा खाजा कार्यक्रमहरू पनि लगायो होला, कतिपय अवस्थामा आकर्षक खालका अरू योजनाहरू पनि लिएर आयो होला, र पनि ती विद्यार्थीहरू विद्यालय आउन सकिराखेका छैनन्। वर्षभरिको कुरा मैले गर्दैछु। कतिपय विद्यार्थीहरू नयाँ सेसनमा चाहिँ नाम लेखाउँछन् र इन्डियामा जान्छन्, मजदुरी गर्छन् र अन्तिम परीक्षा दिन आइराखेका छन् 8-10 का विद्यार्थीहरू। मैले भन्दैछु होम स्कुलिङको नेसेसिटी, त्यसको महत्त्व त ती विद्यार्थीको लागि पनि छ जो चाहिँ उनीहरूको बाध्यताका कारणले, आर्थिक समस्याका कारणले गर्दा, पारिवारिक बाध्यताका कारणले गर्दाखेरि स्कुल आउन सकिराखेका छैनन्। ती विद्यार्थीहरूलाई एउटा यस्तो खालको मेकानिजम क्रिएट गर्नु पर्यो कि उनीहरू घरको काम पनि गर्न सकुन् र उनीहरूले चाहिँ विद्यालयको पठन पाठनलाई पनि निरन्तरता दिन सकुन् र त्यसमा घरले पनि उनीहरूलाई सपोर्ट गर्न सकोस् भन्ने लेभलसम्म हाम्रो होम स्कुलिङको कन्सेप्ट पुग्छ। तर अहिले त्यो परिस्थितिभन्दा बाहिर रहेर अहिले हाम्रा विद्यालयहरू बन्द छन्। मलाई लाग्छ यो वैशाखमै पनि नयाँ यो कोरोनाको जुन अहिले यो नेपाल लकडाउन भइराखेको छ यो खुल्छ भन्ने छैन, किनभने नेपालको छिमेकी मुलुक भारतमा अहिले पनि त्यसको सङ्ख्या बढिराखेको छ। अब त्यतैबाट पछि नेपालमा भित्रिन सक्ने अवस्था पनि धेरै छ, नेपालमा पनि त्यो सङ्ख्या क्रमिक रूपमा बढिराखेको छ। अहिले फर्स्ट फेजमा छ तर यो सेकेन्ड फेजमा पुग्न साथ यसको सङ्ख्या झै बढेर जान्छ, त्यसकारण लकडाउन खुल्छ भन्ने छैन। मेरो अनुमानमा त यो नयाँ साउनभन्दा अगाडिसम्म प्यारेन्ट्सहरू ढुक्क भएर बस्नु भए पनि हुन्छ, यो मेरो व्यक्तिगत अनुमानको कुरा हो। त्यसकारण यो 2-3 महिनाको समयमा चाहिँ अब अभिभावकहरूले नि बच्चालाई हेर्नुपर्छ, अभिभावकले नि बच्चालाई समय दिनुपर्छ र बच्चाको सिकाइको प्रक्रियालाई निरन्तरता दिनुपर्छ भन्ने सवालमा यो होम स्कुलिङको कुरा उठाएको। तर अहिले यो रिसेन्टली नेपाल सरकारले पनि, मन्त्रालयले पनि टेलिभिजन मार्फत कार्यक्रम मार्फतबाट, रेडियो कार्यक्रम मार्फतबाट र यो केबल टेलिभिजनहरू मार्फतबाट चाहिँ डिजिटल्ली माध्यमबाट चाहिँ बच्चाहरूलाई अब पढाउनुपर्छ भनेर एउटा कार्यक्रम पनि उहाँहरूले पनि लिएर आइराख्नु भएको छ, त्यो एसिस्ट गर्नको लागि, त्यो एउटा पार्ट हो। तर त्यो नेपाल सरकारले गर्ने पहल आफ्नो ठाउँ छ, विद्यालयले पनि अहिले आफ्नो आफ्नो वेबसाइटहरू मार्फतबाट, आफ्नो पेज, अफिसियल पेजहरू मार्फतबाट बच्चालाई चाहिँ डिजिटली पढाउने भनेर चाहिँ घोषणा गरिराख्नु भएको छ, त्यो एउटा पाठ हो। तर यसका बावजुद पनि अभिभावक स्वयं बच्चाको सिकाइमा चाहिँ सक्रिय रहनुपर्छ र बच्चा सिक्नको लागि किताब चाहिँदैन, बच्चा सिक्नको लागि विद्यालय पुगिराख्नु पर्दैन, घरभित्रकै मटेरियल्सहरू, घरभित्रकै पेरिफेरीभित्रको स्ट्रक्चरमा रहेर बच्चाले सिक्न सक्छ। अब हामी त्यो प्रसङ्गमा अब एकछिन पछाडि प्रवेश गर्नेछौँ। अब होम स्कुल अभिभावकले घरमा कसरी गर्ने भन्ने विषयमा पुग्नेछौँ। यहाँले जोड्नु भएकै कुरालाई थोरै जोड्न चाहे, जस्तो यसको इतिहास हेर्दै गर्दा नर्थ अमेरिकामा यसलाई चाहिँ त्यो क्षेत्रमा चाहिँ होम स्कुलिङ भनिँदो रहेछ, त्यसै गरी तपाईँको युनाइटेड किङडम र अन्य युरोपियन कन्ट्रिजहरूमा चाहिँ होम एजुकेसन भनेर पनि रहेछ। कतिपय ठाउँमा चाहिँ यसलाई चाहिँ यसरी नेपालमा औपचारिक शिक्षा ग्रहण गर्नै पर्छ, एउटा विद्यार्थीले, एउटा बच्चाले स्कुल जानै पर्ने हुन्छ, एटेन्डेन्स लागेकै हुनुपर्छ स्कुलमा गएर, त्यस पछाडि मात्रै ऊ अर्को कक्षामा उत्तीर्ण हुन्छ, अर्को प्रवेश गर्छ भने, कतिपय ठाउँमा चाहिँ योलाई चाहिँ औपचारिक शिक्षाको पनि एउटा औपचारिक शिक्षाको यसलाई विकल्पको रूपमा पनि, विकल्पका रूपमा पनि हेरिँदो रहेछ। अब
ठ्याक्कै तपाईँले भनेकै कुरा के जस्तो मानौ हामी कहिले काहीँ हामी कुनै एउटा जबमा छौँ, काहीँ न काहीँ हामी रोजगारीमा बसिरहेको छौँ, हामीले युनिभर्सिटीमा फिजिकल्ली त्यहाँ अटेन्ड हुन सक्दैन, हामीले चाहिँ प्राइभेट समय लिएर घरमै बसेर पढ्छौँ भने द्याट इज अल्सो होम स्कुलिङ। त्यो चाहिँ ब्रोड रूपमा हो, त्यो त्यसको ब्रोड फर्ममा होम स्कुलिङ हो, होम एजुकेसन अथवा जे भनौँ प्राइभेट एजुकेसन जे भनौँ। तर अहिले अहिलेको जुन हामीले नेपालमा प्रयोग गरिराखेको यो आपतकालीन समयमा प्रयोग गरेको सन्दर्भ चाहिँ क्षणिको 2-3 महिनाका लागि चाहिँ अब विद्यालय बच्चा जान सक्दैन, त्यस कारण अब अभिभावकमा चाहिँ त्यो जिम्मेवारी छ, अभिभावकले शिक्षकको भूमिका लिइदिनु पर्यो भन्ने मात्रै हो। ओके एकदमै जस्तो अहिले खाली समयमा पनि युवाहरू पनि र एउटा तहमा विभिन्न पेसामा आबद्ध मानिसहरू पनि यतिखेर लकडाउनको यो अवस्थामा उहाँहरू अनलाइन क्लासहरू लिने गरिरहनु भएको छ, त्यो पनि होम स्कुलिङ अन्तर्गतै पर्छ कि त्यो छुट्टै हो? अब त्यसको ब्रोड फर्ममा हामीले त्यसलाई जान सक्छौँ, त्यसको ब्रोड फर्ममा त अब तपाईँले भनेका अघि एक्जाम्पल दिएका ती चिज सबै चिजहरू पर्छ, फर्मल पनि पर्छ इन्फर्मल पनि पर्छ। तर अहिले हामीले नेपालको सन्दर्भमा तत्कालीन अवस्थालाई मात्र हेर्ने हो भने चाहिँ यसलाई सामान्य रूपमा मात्र बुझौँ, बच्चाहरू स्कुल जान पाएका छैनन्, घरमा छन्, अब दिनभरि यो टेलिभिजन हेरेर, दिनभरि कार्टुन हेरेर, दिनभरि चाहिँ अनावश्यक कुराहरू भिडियो गेम खेलेर बस्दा बच्चाको क्रिएटिभिटी नष्ट हुन सक्छ। त्यसकारण बच्चालाई हिजो हाम्रो एजुकेसन सिस्टमले चाहिँ के भइरहेको थियो भन्दा हामीले किताब मात्रै पढाइराखेका थियौँ, बच्चालाई व्यावहारिक ज्ञान दिन छुट्याइराखेका थियौँ, अथवा हिजो हामीले पुस्तकमा पढिराखेका कुराहरू परीक्षाको लागि मात्र केन्द्रित गराएर पढाइराखेका थियौँ, त्यसको बिहेभियरमा त्यसको प्र्याक्टिकल लिङ्क चाहिँ हामीले जोड्न सकिराखेका थिएनौँ। अहिले समय आएको छ, हिजो पढेका कुराहरू चाहिँ अब व्यवहारमा, घरमा बसेर पढेका कुराहरूलाई व्यवहारमा लिङ्क गरौँ, प्र्याक्टिकल्ली त्यसलाई चाहिँ लगेर जोडौँ भन्ने कुरा हो। ओके अब अभिभावकले चाहिँ घरमै बसेर होम स्कुलिङ कसरी सुरु गर्ने त? अब यसमा के देखिन्छ भने धेरैजना अभिभावकहरूलाई के लाग्दो भने मैले पढाएको छैन, मैले टिचर जति जान्दिनँ, मैले कसरी बच्चालाई सिकाउन सक्छु भन्ने लाग्दो हो। तर यो चाहिँ यो भ्रम मात्र हो, बच्चालाई सिक्ने वातावरणको निर्माण गरिदिनु हो, बच्चालाई पढाउनु पर्छ भन्ने जरुरी छैन, बच्चाहरू आफै पढ्छन् आफै सिक्छन्, उनीहरूको सिक्ने क्षमता बाई बर्थ आएको हुन्छ, उनीहरूभित्र उत्सुकता बाई बर्थ आएको हुन्छ, त्यो प्राकृतिक अवस्थामा आएको त्यो उत्सुकता हो। त्यसकारण बच्चाले सिक्छ, ऊ आफै सिक्न खोजिराखेको हुन्छ, आफ्नै गर्न खोजिराखेको हुन्छ, मात्र अभिभावकले अब बच्चाको त्यो सिक्ने तत्परतालाई सकारात्मक वेमा लाने कि अथवा त्यसलाई चाहिँ अनप्रोडक्टिभमा लाने भन्ने कुराको गाइडेन्स मात्र अभिभावकले गरिदिनुपर्छ, त्यति भूमिका अभिभावकले गरिदिएदेखि पुग्छ। अब यसलाई हामीले मल्टिपल प्यारामिटरमा बच्चाको सिकाएको कुराहरूलाई हामीले हेर्छौँ। सबभन्दा पहिला अभिभावकहरूले बच्चाको उमेर कति छ, बच्चाको उमेर अनुसार उसले सिक्न सक्ने क्षमता कति छ भन्ने कुरालाई चाहिँ विचार गर्नुपर्छ। यदि त्यो गरिदिनु भयो भनेदेखि सिम्पल एउटा एक्जाम्पल अहिले तपाईँलाई म एउटा कुरा भन्छु, मेरो घर भन्ने एउटा थिममा, मेरो घर भन्ने एउटा थिम मानौँ रे, त्यो घरभित्र भएका हरेक कम्पोनेन्टहरूभित्रमा चाहिँ त्यही पेरिफेरीभित्र बच्चाले विज्ञान पढ्न सक्छ, त्यहीभित्र बच्चाले चाहिँ गणित पढ्न सक्छ, त्यहीभित्र बच्चाले चाहिँ सामाजिक अध्ययन गर्न सक्छ, त्यहीभित्र बच्चाले चाहिँ इतिहास पढ्न सक्छ, संस्कार पढ्न सक्छ, त्यहीभित्र बच्चाले चाहिँ भाषाका कुराहरूलाई चाहिँ प्रयोगमा लिएर आउन सक्छ, भाषा सिक्न सक्छ, त्यहीभित्र बच्चाले पब्लिक स्पिकिङ सिक्न सक्छ, बच्चाले आत्मविश्वास बढाउन सक्छ, त्यहीँभित्र कोअपरेसनका कुराहरू छ, कोअर्डिनेसनका कुराहरू छन्, होइन सद्भावका कुराहरू छ, धर्म संस्कृतिका कुराहरू छन्, त्यहीभित्र चाहिँ कलाका कुराहरू छन्, बच्चाहरूको सृजनशीलताको विकासका कुराहरू छन्, ती सबै चिजलाई लिङ्क गरेर जान सकिन्छ। त्यो त्यो गर्नको लागि अभिभावक त्यसमा विज्ञ भइराख्नुपर्छ भन्ने छैन, मात्र बच्चाहरूलाई चाहिँ त्यो कुरा, अहिले त्यो एउटा रिटर्न फर्ममा पनि मैले अघि बिहान त्यो एउटा उसमा आर्टिकलमा लेखेको थिएँ, मात्र अभिभावकले चाहिँ के सोचिदिनु पर्यो भने विद्यालय मात्र सिक्ने ठाउँ होइन, विद्यालयमा भन्दा घरमा बच्चाले बढी सिक्न सक्छ, र सिकाइका लागि बच्चालाई चाहिँ पुस्तक मात्र चाहिँदैन, बच्चाले जहीँ पनि जुनसुकै कन्डिसनमा पनि सिक्न सक्छ भन्ने कुरालाई चाहिँ अभिभावकले बुझ्नु जरुरी छ। एकदमै सर, यसै सन्दर्भमा जोड्दै केही कुराहरू उल्लेख गर्नुभयो अघि, तपाईँले दिउँसो आर्टिकलमा पनि लामो बयान गर्नुभएको छ, एकपटक अभिभावकले बुझ्ने गरी बिहान उठेदेखि एउटा बच्चाले के क्रियाकलाप गर्न सक्छ, के कुराहरू चाहिँ बिहानको उसको दैनिकी सुरु हुने बेलादेखि उसले चाहिँ कुराहरू सिकिरहेको हुन्छ बुझ्ने गरी, अझ बिहानैदेखि सुरु भएको त्यो दैनिकी दिउँसोभरि एउटा अहिले घरमै बसिरहेको अवस्थामा त्यसलाई बुझ्ने गरी भन्नुपर्दा चाहिँ
के कुरा सिकिरहेको हुन्छ, के कुरा सिकाउन सक्छौँ? अब एउटा कुरा यसमा धेरैजना साथीहरूको मैले आर्टिकलहरू पनि लेख्छु, धेरैजना साथीहरूले विज्ञहरूले यसमा चाहिँ इन्टरभ्यू दिएको पनि मैले लेखा हेरिराखेको हुन्छु। धेरैले रुटिन बनाउनुहोस् भनेर चाहिँ जोड दिइराख्नु भएको हुन्छ, त्यो रुटिनले मात्रै काम गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। ठिक छ, रुटिनले बच्चालाई एउटा हेबिट फर्मेसनको पाटोमा त्यसले सपोर्ट गर्ला, एउटा ट्र्याक क्रिएट गर्ने कुरामा चाहिँ त्यसले सपोर्ट गर्ला, दिनभरि हुँदाखेरि चाहिँ के कुरामा बढी फोकस गर्ने, केमा कम फोकस गर्ने, कहाँनिर चाहिँ समय अनप्रोडक्टिभ भइराखेको छ भन्ने कुरालाई पनि त्यसले अलिकति एउटा उसमा लिएर आउँछ होला। त्यसकारण त्यो हदसम्म रुटिन ठिक छ, नत्र भनेदेखि मैले के भन्छु भने प्राय जसो हामीले एभ्रिडे गर्ने एक्टिभिटिजहरूमा चाहिँ जस्तो मात्र विद्यालयले दिने कुराहरूको जो परिपूरकका रूपमा अहिलेको कुराहरू एक्टिभिटिजहरू ल्याएर जोडिदिउँ भने त्यति पनि सफिसियन्ट हुन्छ, अरू धेरै गरिराख्नु पर्दैन। जस्तो तपाईँले भनेअनुसार हाम्रा बच्चाहरूको व्यवहारिक पाटोमा चाहिँ प्र्याक्टिकल लाइफ स्किल्समा जीवनोपयोगी सिप चाहिँ अहिले हामीले विद्यालयहरूमा सिकाउन सकिराखेका छैनौँ। जस्तो सिम्पल बच्चा बिहान उठिराखेको हुन्छ, बिहान उठिसके पछाडि उसले आफ्नो आफूले सुतेको बेड उसले आफैले मिलाउन सक्छ, होइन, आफूले गर्नुपर्ने कामहरू उसले आफैले गर्न सक्छ, हिजो उसले आफ्नो आफ्नो कपडा उसले आफू धुन सक्छ, आफ्नो नङ आफूले काट्न सक्छ, आफ्ना कपडाहरूमा उसले आफूले आइरन लगाउन सक्छ। त्यो त्यो उसको व्यक्तिगत सरसफाइका कुराहरू, उसको व्यक्तिगत पर्सनल म्यानेजमेन्टका कुराहरू रहे, त्यो आफूले गर्न सक्ने कुराहरू चाहिँ बच्चाले आफै गर्नुपर्छ भन्नु मारिया मन्टेसरीको फिलोसफी पनि हो। मारिया मन्टेसरीले के भनेकी छिन् भने बच्चाले गर्न सक्ने कामहरू उसको उमेर अनुसार, उसको क्षमता अनुसार बच्चाले कुनै पनि काम गर्न सक्छ भने त्यसमा अरूले हस्तक्षेप गर्नु हुँदैन, बच्चालाई आफैले गर्न दिनुपर्छ भनेर उनले भनेकी छिन्। त्यो कुराको लागि सबैभन्दा बेस्ट बेस्ट चाहिँ कहाँ बन्यो त भन्दाखेरि त्यो अब हाम्रो घर बन्यो। त्यसकारण ती एक्टिभिटिजहरू प्यारेन्ट्सहरूले अहिले गराउनु जरुरी छ, भनेको घरको सरसफाइका कुराहरू, कोठाको सरसफाइका कुराहरू, व्यक्तिगत सरसफाइका कुराहरू चाहिँ बच्चाले अहिले यति बेला सिक्नु जरुरी छ। त्यो एउटा पाटो रह्यो। अब अर्को पाटो भनेको बिहान उठिसके पछाडि खाना पकाउने सवालमा चाहिँ उसले चाहिँ घरमा गएर सघाउने कुराहरूदेखि भनौँ, त्योदेखि बाहेक अहिले अहिलेका धेरैजना बच्चाहरूले किचनमा गएर भाँडाकुँडाको नामहरू पनि चिन्दैनन् होला। अहिले किचनमा कति प्रकारका चाहिँ भाँडाकुँडाहरू छन्, होइन, कति प्रकारका सामग्रीहरू छन्, ती सामग्रीहरूको नाम के हो भनेर बच्चाले चाहिँ त्यो नाम मात्र बुझ्ने कोसिस गर्यो भने पनि उसले धेरै जानकारी प्राप्त गर्छ। कति धेरै मसलाहरू चाहिँ अहिले हामीले बच्चालाईको खानेकुरा हामीले त्यो खानेकुरामा युज गरिराखेका हुन्छौँ, ती मसलाहरूको नाम के हो, ती इन्ग्रेडियन्ट्सहरूको नाम के हो, तरकारी कसरी पकाइन्छ, चिया कसरी पकाइन्छ, तरकारी पकाउँदाखेरि कति मात्रामा नुन हाल्यो भने ठिक्क हुन्छ, तरकारी पकाउँदाखेरि कति मात्रामा पकाएको चिज चाहिँ ठिक हुन्छ र त्यो हाइजेनिक हुन्छ भन्ने चिज त त्यो बडो महत्त्वपूर्ण कुरा हो। यति मात्र नभएर त्यही चिजलाई चाहिँ अहिले हामीले चाहिँ साइन्समा ल्याएर जोड्न पनि सक्छौँ। तरकारी काट्दै गर्दाखेरि बच्चाले चाहिँ एउटा आलुको दानालाई कतिवटा चानामा चाहिँ काटेको छ, त्यो फ्र्याक्सनको स्किल बच्चालाई हिजो हामीले फ्र्याक्सन पढ्ने भन्थ्यौँ, त्यो फ्र्याक्सन सिकिराखेको छ। त्यति गर्दै गर्दाखेरि बच्चाले चाहिँ त्यो आलुको दानालाई काट्दै गर्दाखेरि उसले कुन कति लेभलको प्रेसर युज गर्नुपर्छ त्यहाँनिर उसले साइन्स पढिराखेको छ, होइन, यी लगायतका चिजहरू चाहिँ बच्चाले त्यहीँ भित्रैबाट सिक्न सक्छ। अभिभावकले चाहिँ बच्चालाई किचनमै भएका छन् सबै चिजहरूको नाम त्यहाँनिर चाहिँ बताइदिने, ती चिजहरू बच्चालाई लेख्न लगाइदिने, ती चिजहरूलाई चाहिँ अझ इलाबोरेट गर्न लगाइदिने, इलाबोरेट गरेर लेख्दाखेरि त्यो यसै बन्यो, त्यही चिजलाई बोल्न लगाउँदाखेरि बच्चाको चाहिँ यो बोलाइको सुनाइको स्किल पनि भयो, बोलाइको स्किल पनि भयो, लेखाइको स्किल पनि भएको छ, त्यही चिज बच्चाले इङ्ग्लिसमा प्रयोग गर्छ, त्यही चिज बच्चाले नेपाली भाषामा प्रयोग गर्छ, त्यही चिज बच्चाले ऊ एउटा विशेष जनजातिको छ भने मातृभाषामा प्रयोग गर्छ। अब यसै भित्रबाट चाहिँ बच्चाले भाषाको कक्षा पनि सिकिराखेको छ, यही भित्र बच्चाले चाहिँ विज्ञानको पाटो पनि सिकिराखेको छ, उसले चाहिँ त्यो पानी तताउँदै गर्दाखेरि चाहिँ त्यो किन तात्छ, कति डिग्रीमा उम्लिँदो रहेछ, तातिसकेपछि बाफ निस्किराखेको हुन्छ, बाफ किन निस्क्यो, होइन, लगायतका चाहिँ यी अरू पाटाहरूमा पनि बच्चाले सिक्ने मौका पाइराखेको हुन्छ। पानी उमाल्दाखेरि किन तातेको, उसलाई फ्रिजमा राख्दाखेरि चाहिँ त्यो किन चिसो हुन्छ होला त्यो पदार्थ, होइन, त्यति अना ती धेरै खालका प्रश्नहरूको उत्तर चाहिँ त्यही किचनभित्रबाट नै बच्चाले प्राप्त गर्न सक्छ, होइन। यति मात्रै नहोस्, बच्चाले आफ्नो कोठाभित्रमा आउँछ, त्यो कोठाको लम्बाइ कति छ, चौडाइ कति छ, त्यसको उचाइ कति छ, त्यसलाई इन स्टेपले बच्चाले नाप्न सक्छ। हिजो हामीले मेन्सुरेसन पढ्दै गर्दा, मेजरमेन्ट पढ्दै गर्दाखेरि कपीमा चाहिँ स्केलले चाहिँ तानेर चाहिँ हिसाब गरेका थियौँ, आज उसले प्र्याक्टिकली त्यहाँनिर गर्न सक्छ। उसको कोठाभित्रमा चाहिँ कति मिटरको कार्पेट लाग्दो रहेछ त्यो नाप्न सक्यो भने त्यो त 8-9-10 पढ्ने म्याथमेटिकल स्किल बच्चाले त्यहाँनिर खेली खेली सिकिराखेको छ दिनभरि, होइन। यस्ता खालका धेरै खालका स्किलहरू बच्चाले पढ्न सक्छ। त्यति मात्र नभनौँ, यो त त्यति मात्र होइन, बच्चाले घरमा बस्दै गर्दाखेरि चाहिँ उसको आफ्नो परिवार के हो, होइन, परिवारका सदस्यहरू के के छन्, आफन्तहरू कहाँ कहाँ छन्, कहाँबाट चाहिँ त्यो परिवार माइग्रेसन भएर यहाँनिर आएको, हिजो हामी माइग्रेसन भएर आएको ठाउँ कस्तो थियो, किन माइग्रेसन भएर आयो, त्यसले हिस्ट्री बताइराखेको हुन्छ।
हिजो हाम्रो खानदानी के हो, हाम्रो पुस्ता के हो, त्यो पुस्ता कसरी रूपान्तरित भएर अहिलेको दिनसम्म आइराखेको छ, हाम्रा मौलिक धर्म के हुन्, हाम्रा मौलिक परम्परा के हुन्, हाम्रा नृत्यहरू, हाम्रा बाजागाजाहरू के हुन्, हाम्रो भाषा कस्तो छ, होइन, यी लगायतका कुराहरू लिएर आउने भने बच्चाले इतिहास त्यहीँ पढिराखेको छ, हाम्रो सामाजिक मौलिक सांस्कृतिक स्तर के हो त्यो कुरा बच्चाले त्यहीँ नै पढिराखेको छ। अझ मात्र त्यति मात्र नभएर चाहिँ आफ्ना बाजागाजाहरू पनि घरभित्र हुन सक्छ। मैले कति त्यसमा फेसबुकमा भिडियो देखाइराखेको थियो, एउटा शेर्पा कम्युनिटीको मेरो एकजना फेसबुकको साथीले उहाँले तुङ्ना बजाएर आफ्ना बच्चालाई सिकाइराख्नु भएको थियो। कतिजना चाहिँ अभिभावकहरूले चाहिँ त्यो वृद्ध अभिभावकहरूले बालन खेलेर बच्चालाई देखाइराख्नु भएको थियो, होइन, त्यो चिज त सबैभन्दा महत्त्वपूर्ण सिकाइ हो जुन अहिलेको पुस्तकमा पढ्न सकिँदैन। त्यसकारण घर भनेको अहिले विद्यालयको भन्दा पनि पावरफुल कुरा बच्चाले चाहिँ सिक्न सक्ने स्थल बनेको छ। यो सबैभन्दा उत्कृष्ट अपर्च्युनिटी हो र यो अपर्च्युनिटीलाई चाहिँ अभिभावक अलिकति सजग हुने हो भने बच्चालाई सिकाउन सक्नुहुन्छ। एकदमै धेरै कुराहरू मजाले बुझ्ने गरी भनिदिनु भयो। अघि तपाईँको मैले आज मात्रै जुन आर्टिकल लेख्नु भएको छ त्यो पढ्दै गर्दा एक तपाईँले एउटा कोट गर्नुभएको छ गिजु भाइलाई, कोट गर्दै, घरमा बिग्रिएका बालबालिकालाई भगवान्ले पनि सपार्न सक्दैन भनेर लेख्नु भएको छ, त्यो चाहिँ के चिजलाई चाहिँ इङ्कित गर्न खोज्नुभएको? बढी मात्रामा बच्चाले सिक्ने कुराहरू भनेको घरबाट सिकेर आएको हुन्छ। मैले अघि पनि जोडेको थिएँ, घर भनेको कुनै पनि बच्चाको पहिलो पाठशाला हो, जन्मिँदैखेरि सबभन्दा पहिला उसले देख्ने बाबुआमालाई हो, सिक्ने भनेको घरबाट हो, घर परिवारका सदस्यबाट हो। घरको सभ्यता, शिष्टता, संस्कार, यो आचरण ऊ अरूबाट चाहिँ बच्चाले ग्रहण गरिराखेको हुन्छ, सिकिराखेको हुन्छ। बच्चाले शिष्ट बोल्छ भने त्यो घरका अरू सदस्यले पनि शिष्ट बोल्छन्। बच्चाको बोली रिउड छ, होइन, त्यो विनम्रता उसमा छैन भनेदेखि त्यही कुरा उसले बाबुआमाबाट, घरका अरू सदस्यबाट लिएर आइराखेको हुन्छ। त्यति मात्र नभएर उसका आचरणगत अन्य व्यवहारहरू पनि उसले घरबाट सिकिराखेको हुन्छ। एउटा कुरा भनिन्छ, यो चाइल्ड नेभर लिसन्स टु वाट यु से बट यो चाइल्ड इमिटेट्स वाट यु डु एन्ड हु यु आर। तपाईँको बच्चाले तपाईँले के भन्नुहुन्छ भन्ने कुरालाई मतलब गर्दैन, उसले सुन्छ र उडाउँछ, तर तपाईँ के गर्नुहुन्छ भन्ने कुरालाई उसले चाहिँ इन्डिरेक्टली थाहै नपाइकन नियाली राखेको हुन्छ। यसर्थ बच्चा भनेको हाम्रो जेनेरेसनको चाहिँ बच्चा फोटो कपी हो, हामी ओरिजिनल मास्टर कपी हो, हामी जस्तो छौँ हाम्रो बच्चा त्यस्तै हुन्छ। हाम्रो बच्चा नराम्रो नहोस्, हाम्रो बच्चा चाहिँ राम्रो होस् भन्नको लागि सबभन्दा पहिला हामी सप्रिनुपर्छ। त्यसकारण मैले गिजु भाइको कोटेसनलाई उल्लेख गरेको थिएँ, घरमा बिग्रिएको बच्चालाई भगवान्ले पनि सपार्न सक्दैन भन्नुको अर्थ बच्चा सप्रिने भनेको नि घरबाट हो, र यदि घरबाटै बिग्रिसकेको छ भनेदेखि त्यो घर नसप्रिकन बच्चालाई उसलाई स्कुलले सपार्न सक्दैन। त्यसकारण यो एउटा यस्तो महत्त्वपूर्ण समय हो कि बच्चालाई सभ्यता र संस्कार सिकाउने कुराहरू, बच्चाको आचरण निर्माण गर्ने कुराहरू, बच्चाको आनी बानीको चाहिँ सकारात्मक आनी बानीको विकास गर्ने कुराहरू, बच्चालाई हिजो हामीले चाहिँ स्कुल पुर्याउनु पर्छ, बच्चाको लागि चाहिँ समय छैन बच्चा भनेर चाहिँ कतिपय अभिभावकहरूले चाहिँ देब्रे हातले होमवर्क गरिदिनु भएको थियो, बच्चालाई अन्नेसेसरी ठाउँमा चाहिँ सहयोग गरिदिइराख्नु भएको थियो, बच्चालाई परनिर्भर बनाइदिनु भएको थियो, बच्चाको आत्मविश्वास कमजोर भइरहेको थियो यो कारणले। त्यसकारण अबको यो समय चाहिँ घरमा बसेर उसका चाहिँ बिग्रेका आनी बानीको विकास पनि गर्ने, उसलाई चाहिँ आत्मनिर्भर बनाउने, उसलाई चाहिँ अलिकति सामाजिक बनाउने, हिजोसम्म घरमा पाहुना आउँदाखेरि बच्चाले नमस्ते गर्दैन थियो, बोलचाल गर्न चाहिँ गरिराखेको हुँदैन थियो, अब छलफल गर्दैन थियो, घुलमिल हुन सक्दैन थियो भने अहिले समयले त्यो कुरा सिकाएको छ, होइन, अहिले चाहिँ आफन्त खोज्न थालेका छन्। केही नभए पनि फिजिकल्ली बच्चाको चाहिँ एउटा घर परिवारले डिस्टेन्स मेन्टेन गरे पनि आत्मिक रूपमा चाहिँ अहिले यो जुन सामाजिक सञ्जालमा चाहिँ सोसल डिस्टेन्स भन्ने शब्द प्रयोग गरिरहेको छ, म त सोसल डिस्टेन्सलाई म असहमति राख्दै, फिजिकल डिस्टेन्स मात्र हो, सोसल र इमोसनल डिस्टेन्स अझ त्यो चाहिँ बढेको छैन, घटेको छ, अझ नजिक भइराखेका छन् मान्छेहरू, हो त्यो पाटोमा बच्चाहरूलाई चाहिँ जोड्न सक्नुपर्छ भन्ने सन्दर्भमा बढी मात्रामा चाहिँ संस्कारका कुरा चाहिँ घरबाट आउँछ र घरले नै बच्चालाई संस्कार सिकाउनुपर्छ, अनुशासन सिकाउनुपर्छ, आचरण निर्माण गर्ने कुरामा चाहिँ अभिभावकको जिम्मेवारी हुन्छ भन्ने सन्दर्भमा त्यो कुरालाई जोडेको थिएँ। एकदमै यो संस्कारको पाटोलाई खोज्नु भएको थियो। यसै बिचमा चाहिँ एउटा म पनि एउटा प्रसङ्ग राखिहालौँ, एउटा भनाइ छ, शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए तपाईँ हाम्रो पहिचान हराउँछ, तपाईँ हाम्रो पहिचान हराए हामी मरेतुल्य हुन्छौँ भनिन्छ। यो एउटा मैले तपाईँले भनेको कुरालाई जोड्दै मैले एकचोटि मैले धेरै ठाउँमा म भन्छु पनि, एकजना ती बाबु र छोरा दुईजना चाहिँ चङ्गा उडाउँदै उडाउँदै कुनै ठाउँमा गइराखेका हुन्थे, ड्याडीले चङ्गा उडाइराखेका हुन्थे, सानो छोरो छेउमा बसेर चाहिँ अझ माथि पुर्याउनु, अझ माथि पुर्याउनु
भनेर भनिरह हुन्थ्यो। चङ्गा माथि माथि उड्दै उड्दै जान्थ्यो, छोरो बडो एक्साइटेड भएर चाहिँ अझ माथि पुर्याउनु भनेर भनिराखेको हुन्थ्यो। एउटा यस्तो स्टेज आउँछ कि चङ्गाको डोरी सिद्धिन्छ, डोरी सिद्धिसके पछाडि बच्चालाई चाहिँ बच्चा निराश हुन्छ, उसलाई चङ्गा अझ माथि उडिदिए हुन्थ्यो भन्ने लागिराखेको हुन्छ। बच्चा खिन्न भएको देखिसके पछाडि ड्याडीले बच्चालाई सोध्छन्, बच्चाले तुरुन्तै एउटा युक्ति निकाल्छ, ल ड्याडी यो चङ्गाको डोरी चुटाइदिनु, चङ्गा अझ माथि त पुग्छ कि भनेर भन्छ बच्चाले। ड्याडीले चाहिँ छोराले भनेको कुरालाई क्रस क्वेसन नगरिकन सिधै चङ्गालाई चाहिँ माथि पुर्याइदिन्छन्, मतलब डोरी चुट्याइदिन्छन्। डोरी चुटिसके पछाडि चङ्गा अलिकति माथि त के उडेको थियो, बिस्तारै बिस्तारै तल भुइँमा झर्छ। त्यस पछाडि बच्चा चाहिँ खिन्न हुन्छ, ड्याडी चङ्गा त झऱ्यो त अझ माथि जानुपर्ने थियो, डोरी चुट्याउँदाखेरि चङ्गा अझ माथि जानुपर्ने होइन र भनेर बच्चाले भन्यो। तर त्यति बेला बच्चालाई त बुझाउन सकेनन् ड्याडीले, एउटा महत्त्वपूर्ण कुरा त्यति बेला सम्झेका थिए। हामी पनि जब हामी सफलताको एउटा उचाइमा पुग्छौँ त्यति बेला हामीलाई लाग्छ म त्यो उचाइभन्दा अझ माथि पुग्न सक्ने होला, अझ धेरै माथि जान सक्ने होला, तर मलाई मेरो घर, मेरो परिवार, मेरो समाज, मेरो इष्टमित्र, मेरो धर्म, संस्कार, मेरो परम्परा, यी सबै चिजले चाहिँ मलाई माथि जान दिएनन् भन्ने भ्रममा मान्छे हुन्छ। र जब त्यो आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्ना रीतिरिवाज, आफ्ना मूल्य र मान्यतालाई मान्छेले टेक्छ र त्यसलाई बिर्सिन्छ, त्यो दिन चङ्गा भुइँमा झरे जस्तै मान्छेको हैसियत र मान्छेको त्यो वास्तविक पहिचान पनि भुइँमा झर्छ। तपाईँले भनेकै कुरालाई मैले जोड्दै गर्दा मैले यहाँ के भन्न खोजेको भने, मान्छेले आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो पहिचान, आफ्नो मौलिकता, यी सबै चिजहरू सिक्ने समय हो यो। यी चिजहरू चाहिँ अब हुन त यो एकैपटक सिक्ने चिज होइन, यो त कालान्तरमा लामो समय लिएर चाहिँ हुने चिज हो, तर पनि अलिकति बढी मात्रामा फोकस गरेर बच्चालाई सिकाउने बडो एउटा गोल्डन अपर्च्युनिटी चाहिँ हो यो। पक्कै पनि यहाँले महत्त्वपूर्ण विचारहरू राखिरहनु भएको छ। कोरोना कहर बालबालिकासँग सम्बन्धित रहेर हामी फेसबुक लाइभमा छौँ यतिखेर। फेसबुक लाइभलाई हिजोबाट हामीले निरन्तरता दिएका छौँ। आज दोस्रो श्रृङ्खलामा हामी होम स्कुलिङ को विषयमा रहेर छलफल गरिरहेका छौँ। आज हामीसँग शैक्षिक अभियन्ता अभिषेक घिमिरेज्यू हुनुहुन्छ। तपाईँले भन्दै गर्दा अर्को एउटा महत्त्वपूर्ण कुरा पनि भन्नुहुन्छ बेला बखत, प्राय अहिलेका नयाँ पिँढीका हाम्रा बालबालिकाहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई आफ्नो परिवार र पुर्खा कहाँबाट आएको हो, कस कसले के के पेसा गर्छ, सम्मका चिजहरू जुन सामान्य, त्यही भएर पनि यो होम स्कुलिङको पाटो औपचारिक शिक्षा महत्त्वपूर्ण छ, त्यसै गरी यो पाटो हाम्रो खस्किरहेछ भन्न हो। हाम्रो एजुकेसनले व्यावहारिक पाटोलाई छुट्याइदिएको छ। हामी परीक्षामुखी भएर गयौँ, परीक्षा केन्द्रित भएर गयौँ। जसले 100 ल्यायो, जस्तै ए प्लस ल्यायो, ऊ मात्रै सबैभन्दा सर्वोत्कृष्ट भनेर चाहिँ हामीले गर्यो। तर हामीले पढेका, जानेका, बुझेका कुराहरूको रियल प्र्याक्टिकल इम्प्लिकेसनको पाटोलाई हामीले चाहिँ छोडिराखेका छौँ। त्यस कारण पनि यो अहिले तपाईँले भनेको कुरालाई नै मैले समर्थन गर्दै गर्दै, त्यस कारण पनि यो व्यावहारिक पाटोलाई चाहिँ हामीले अलिकति बढी जोड दिनै पर्छ। किनभने अल्टिमेटली मान्छे जतिसुकै पढे पनि ऊ संसारमा बढी नै पढे तापनि ऊ अल्टिमेटली आउने सोसाइटीमै हो, अल्टिमेटली आउने कम्युनिटीमै हो, अल्टिमेटली ऊ मान्छे नै हो, अल्टिमेटली ऊ मानवीय संवेदनासँगै जोडिएको चाहिँ व्यक्ति हो। त्यस कारण मानवताभन्दा त्यो ह्युमेनिटीभन्दा बाहिर अथवा त्यो त्यो एउटा घेराभन्दा बाहिर मान्छे कहिले पनि जान सक्दै सक्दैन। घर, परिवार, समाज, राष्ट्रभन्दा माथि जान सक्दैन। त्यस कारण व्यक्तिले जतिसुकै पढे पनि, अरू टेक्निकल पार्टमा ऊ जतिसुकै जानकार भए तापनि, यी बेसिक प्यारामिटर, बेसिक चिजहरूलाई चाहिँ व्यक्तिले बिर्सन हुँदैन भन्ने चाहिँ मेरो पनि भनाइ हो। एकदमै महत्त्वपूर्ण विचारहरू यहाँका आर्टिकलहरू पढ्दै गर्दा पनि हामी यी र यस्तै विभिन्न विषयहरूमा जानकारी पाइराखेका हुन्छौँ। यतिखेर हामी फेसबुक लाइभमा जोडिएका छौँ। जो जो साथीहरूले हेरिरहनु भएको छ, कमेन्ट पनि धेरैजनाले गरिरहनु भएको छ, यहाँहरूका प्रश्नहरू, जिज्ञासाहरू छन् भने हामी जस्ताको त्यस्तै राखिदिनेछौँ। यतिखेर भने हामीलाई यो फेसबुक लाइभ कमेन्ट गर्नुहुने साथीहरूलाई धन्यवाद दिँदै उहाँहरूले पठाउनु भएको म्यासेज हामी देखाउनेछौँ र हामी पढ्ने। अनिस चौधरीजी गुड जब सर भनेर लेख्नुहुन्छ, त्यसै गरी भावना भट्ट सच अ ग्रेट जब दाइ भन्नुहुन्छ, यसै गरी सानु अमात्य म्याम हुनुहुन्छ, फ्यामिली लाइफ एजुकेसन बाटो हुने भनेर लेख्नु भएको छ। सानु म्यामलाई नमस्ते भन्दिनु, नमस्ते हाम्रो तर्फबाट पनि। म्यामले हिजो पनि हामीलाई साथ दिइरहनु भएको थियो, हौसला दिइरहनु भएको थियो। अल्टिमेटली होइन, नेपालमा चाहिँ यो मोन्टेसरी एजुकेसनको सेक्टरमा
विशेष गरेर बालबालिकाको बाल विकासको सेक्टरमा सानो मध्ये म्याम पायोनियर नै हो। अब जति बेलासम्म चाहिँ नेपालमा मोन्टेसोरी एजुकेसनको अवधारणा भित्रिसकेको थिएन त्यति बेला उहाँ चाहिँ एउटा बलियो एक्टिभिस्ट भएर लागिराख्नु भएको थियो। बच्चाको सिकाइ चाहिँ जीवन उपयोगी हुनुपर्छ, लाइफ स्किललाई लिएर जोड्नुपर्छ भन्ने विषयमा उहाँ एउटा योद्धा नै हो। यसर्थ पनि एकदमै हामी उहाँलाई लामो बडो समय, सम्मान गर्छौँ। लामो इतिहास छ नेपालको शैक्षिक, लामो योगदान छ म्याडमको। हामी समय मिलेछ भने उहाँसँग पनि फेसबुक लाइभमा यसरी नै अन्तर्क्रिया गर्ने जमर्को गर्ने। होम स्कुलिङ इज द पार्ट अफ फ्यामिली लाइफ एजुकेसन भन्नुभएको छ। अल्टिमेटली यो फर्मल स्कुलिङ, स्कुलमा कलेजमा पढ्ने एजुकेसन फर्मालिटीको मात्र हो, तर जीवनको अभिन्न अङ्ग भनेकै होम स्कुलिङ हो। त्यसकारण होम स्कुलिङ अहिले हामीले जुन एउटा तत्काल क्षणिक 2-3 महिनाको लागि यो विशेष सन्दर्भ भएर मात्र यो टर्म प्रयोगमा आयो, तर होम स्कुलिङ भनेको नि मेजर स्कुलिङ हो। म तपाईँलाई एउटा सन्दर्भ जोड्न चाहन्छु, थोमस अल्वा एडिसन कक्षा 3 पढ्दै गर्दाखेरि उनी बोल्न नसक्ने र कान सुन्न नसक्ने भएका कारणले कक्षा 3 पढ्दै गरेका ती बच्चाको आमालाई विद्यालयले बोलाउँछ र एउटा चिठी हातमा थमाइदिँदै माफ गर्नुहोला, हामीले तपाईँको बच्चालाई पढाउन सक्दैनौँ, तपाईँको बच्चा चाहिँ लठेप्रो छ, तपाईँको बच्चा कान सुन्दैन, होइन यावत ती यस्ता, अहिले हामीले ती शब्दहरू प्रयोग गर्दैनौँ एउटा सभ्य समाजमा, ती शब्दहरू प्रयोग गरेर तपाईँको बच्चालाई पढाउन सक्दैनौँ, तपाईँले चाहिँ विद्यालयबाट निकालेर लिएर जानुहोला भनेर चाहिँ भनियो। आमाले अनुनय विनय गरिन्, विद्यालयले मानेन, तपाईँको बच्चालाई हामीले राख्नै सक्दैन भनेर भनिदियो। त्यस पछाडि थोमस अल्वा एडिसनकी आमाले विभिन्न विद्यालयहरूमा गइन्, छोराको भर्नाको लागि चाहिँ उनले अनुनय विनय गरिन्, तर कसैले पनि मानेनन्। काहीँ नमानिसके पछाडि ल ठिकै छ, स्कुलले मेरो बच्चालाई पढाउँदैनन् भने मैले जति जानेको छु भनेर ती अनपढ आमा, इलिटरेट थिइन्, निरक्षर आमाले बच्चालाई चाहिँ घरमा लिएर आएर आफूले पनि सिकेर बच्चालाई पढाउन थालिन्, सिकाउन थालिन् र कक्षा 3 मात्र औपचारिक शिक्षा प्राप्त गरेको थोमस अल्वा एडिसन आज संसारमा 1,000 भन्दा बढी प्याटर्न राइट भएको वैज्ञानिक हुन्। वैज्ञानिकका पनि उनी पिता भनेर, वैज्ञानिकका पनि वैज्ञानिक भनेर उनलाई अहिले मानिन्छ। त्यसकारण घर भनेको बच्चाको मात्रै होइन, सिङ्गो एउटा मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण सिकाइको केन्द्र हो, स्कुल भन्दा पनि म माथि मान्छु। यो अहिले होम स्कुलिङको कुरा, यो सानो मात्रै म्यामले यो प्रसङ्गलाई जोड्दै जाँदाखेरि चाहिँ यो फर्मल स्कुल भन्दा पनि माथि हो, त्यो भन्दा पनि ब्रोड हो होम स्कुलिङ। एकदमै महत्त्वपूर्ण यो रमाइलो र पक्कै पनि यो अभिभावकज्यूहरूका लागि निकै समय सान्दर्भिक र एकदमै महत्त्वपूर्ण हुनसक्छ यी विचारहरू उहाँहरूले दिन सक्नुभयो भने, किनभने कतिपय अभिभावकहरू विविध विषयमा जानकार नहुँदा पनि आफ्ना छोराछोरी का लागि या बालबालिकाहरूका लागि गर्न चाहेर पनि गर्न नसकिरहेको अवस्था छ। कार्यक्रमले उहाँहरूको त्यो अनभिज्ञता छ कुनै चिजमा भने त्यसलाई पढाउने प्रयास पनि गर्नेछ भन्ने अपेक्षा लिएका छौँ। यसै गरी फेसबुक कमेन्टतिरै जान्छौँ। पदमराज सापकोटा सर लेख्नुहुन्छ, एक्सलेन्ट वर्क भनेर लेख्नुहुन्छ, सरलाई नमस्ते नमस्ते अनि धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी अन्य कमेन्टहरू पनि छन्। देव सुनिल देवकोटाजीले एउटा प्रसङ्ग उठाउनु भएको छ, आई थिङ्क होम एजुकेसन बाहेक अल्टरनेटिभ एजुकेसन एन्ड पर्सनल एजुकेसनका अरू पनि धेरै पार छन्, लकडाउन पनि छलफल अब सुनिल देवकोटा सर हामीमा पनि एउटा विज्ञ हुनुहुन्छ, होम स्कुलिङले तपाईँले भनेका सबै चिजलाई कभर गर्छ, त्यसकारण ढुक्क हुनुहोला। ओके थ्याङ्क यू सो मच फर द कमेन्ट भन्न चाहन्छौँ देवकोटा सरलाई। त्यसै गरी प्रेम सिंह बोहरा सर जोडिनु भएको छ, समय सान्दर्भिक बहस भनेर भन्नुभएको छ। त्यसै गरी सावित्रा उप्रेती म्याम हुनुहुन्छ, अति समय नुकुल बहस, गुड जब बोथ अफ यु भन्नु, थ्याङ्क यू सो मच। अशोक सुवेदी सर जोडिनु भएको छ, गुड जब भनेर लेख्नु भएको छ। धीरेराज कलौनी सरले समसामयिक बहसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ, थ्याङ्क यू सो मच धीरेराज सर। यी कमेन्ट्सहरूलाई हामी लेख्नेछौँ, समेट्दै जानेछौँ। यो विषयमा रहेर, होम स्कुलिङका विषयमा रहेर तपाईँलाई वस्तुगत केही प्रश्नहरू छन् भने राख्नुहोला, हामी जस्ताको त्यस्तै आजका अतिथिका रूपमा रहेका
शैक्षिक अभियन्ता, यो विषयका जानकार, लामो समयदेखि शिक्षक, विद्यार्थी, अभिभावकको क्षेत्रमा नेपालको समग्र शिक्षाको क्षेत्रमा र पछिल्लो समय सामुदायिक विद्यालयको, सार्वजनिक विद्यालयहरूको सुदृढीकरणका लागि पनि उहाँहरूले काम गरिरहनु भएको छ, अभिषेक सर लगायत उहाँको टिमले, वृहत राष्ट्रिय शिक्षा अभियान। यो सँगै फेरि अर्को प्रश्न जोड्छु अभिषेक सर, यति बेला चाहिँ अर्को एउटा पाटो शिव संस्कारको पाटोहरूलाई पनि जोड्यौँ, अर्को अभिभावकलाई अहिले यो होम स्कुलिङ अन्तर्गत पनि जस्तो मोबाइलको प्रब्लम्सहरू हुने, टेलिभिजनहरू बढी नै हेर्ने, मोबाइलहरू बढी चलाउने गुनासो आउँछ अभिभावकहरूबाट, त्यो समस्यालाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ होला? अब एउटा समस्या के हो भने मोबाइल भन्ने चिजै यस्तो चिज बनाएको छ कि त्यो तपाईँ फेसबुक पनि 5-5 मिनटमा हेर्न मन लागिराख्ने, अनि 5 मिनट खोलौँ न त भन्यो भने 1-2 घन्टा गएको चाहिँ पत्तै नपाउने होइन, त्यो तपाईँ हामीमा पनि त लत छ, त्यो बच्चाहरूमा पनि लत छ। तपाईँ हामीमा भएको लत भन्दा बच्चाहरूमा भएको लत चाहिँ अलिकति घातक हो, किनभने बच्चामा भएको त्यो खालको एडिक्सनले चाहिँ उनीहरूको मस्तिष्कलाई पनि आघात पुर्याइराखेको हुन्छ, उनीहरूको मस्तिष्कको क्षमतालाई पनि ह्रास गराइराखेको हुन्छ। त्यसकारण बच्चामा चाहिँ मोबाइलको लत अथवा चाहिँ अधिक मात्रामा बच्चाहरूले चाहिँ मोबाइलको अथवा इलेक्ट्रोनिक ग्याजेटहरूको प्रयोग गर्न हुँदैन, एउटा समयको बर्बादी, अर्को बच्चाहरूको मस्तिष्कमा यसले नकारात्मक असर पारिराखेको हुन्छ भने अर्को यसबाट आउने रेडिएसनले बच्चाको चाहिँ मुटु मा पनि यसले समस्या गरिराखेको हुन्छ। ती विविध खालका समस्याहरू छन्। तर बच्चाले मोबाइल चलायो भनेर गुनासो गर्नुभन्दा पनि बच्चाको लागि विकल्प दिनु जरुरी छ। हामीले मोबाइल चाहिँ नचला भन्ने, तर मोबाइल नचलाउँदाखेरि त्यसको विकल्पमा बच्चाले के गर्ने त? बच्चा स्वाभाविक रूपमा चकचके हुन्छ, बच्चा स्वाभाविक रूपमा सिकारु हुन्छ, बच्चा स्वाभाविक रूपमा उत्सुकताले भरिएको हुन्छ, उसले कुनै न कुनै खालका एक्टिभिटिजहरू बच्चाले गर्न खोजिराखेको हुन्छ, र बच्चाले कुनै पनि विकल्प पाएन भने उसको त्यो उत्सुकता चाहिँ चकचकमा, कतिपय अवस्थामा चाहिँ अनप्रोडक्टिभ चिजहरूमा, कतिपय अवस्थामा चाहिँ प्रोडक्टिभ नै चिजहरू तर हामीले चाहिँ त्यसलाई अन्डरएस्टिमेट गरिराखेका चिजहरूमा चाहिँ बच्चाको ध्यान गइराखेको हुन्छ, र फेरि अभिभावकहरूले कुरो बुझिदिनु हुन्न र फेरि त्यतापट्टि पनि बच्चालाई गाली गरिदिइराख्नु भएको हुन्छ। त्यसकारण बच्चा जहिले पनि बगेको नदी जस्तो हुन्छ, भनेको ऊभित्र एनर्जी छ, ऊ जहिले पनि फ्लो गर्न खोजिराखेको हुन्छ। अब बच्चाको त्यो एनर्जीलाई रोक्नको लागि हामीले चाहिँ बाँध बाँधिदिउँ भने केही समय त त्यो पानी जमिन्छ, तर फेरि अर्को बाटोबाट चाहिँ बाँध फुटेर फेरि गइहाल्छ। भनेको बच्चाको त्यो खालको स्वाभाविक रूपमा आउने उत्सुकता र त्यो उत्सुकताले गाइड गर्ने खालका एक्टिभिटिजहरूलाई रोक्न हुन्न, त्यो खराब छ, अनप्रोडक्टिभ छ भन्ने लाग्छ भने त्यसको विकल्पमा त्योभन्दा बेटर विकल्प अभिभावकले सोच्नुपर्छ। त्यो भएन भने बच्चाले फेरि त्यस्ता खालका गतिविधिहरू गरि नै रहन्छ। पक्कै पनि यो चिजलाई चाहिँ ग्याजेटको कुराहरू भयो, इन्टरनेटको प्रयोग, अब यसलाई रोक्न के गर्ने भन्दाखेरि 2-4 वटा कुराहरू छ। फेरि अघि अस्ति हामीले पटक पटक पनि भनिराखेको कुराहरू छ। अभिभावक चाहिँ अब उहाँ किचनमा काम गरिराख्नु भएको छ भने बच्चालाई किचनमा लिएर जाने, बच्चाहरूसँग छलफल गर्ने, अथवा चाहिँ अरू खालका एक्टिभिटिजहरू पनि सँगसँगै लिएर जाने, अथवा बच्चाले पढोस् भन्ने छ भने अभिभावकले आफूले पनि पढ्ने संस्कारको विकास गर्नु पर्यो। कतिपय घरमा त अहिले अभिभावकहरू दिनभरि तास खेलेर बसिराख्नु भएको छ, होइन? अब बच्चाले के कुरा सिकिराखेको हुन्छ? बच्चाले पढोस् भन्नको लागि सबभन्दा पहिला आफूले पढ्नुपर्छ, बच्चाले मोबाइल नचलाओस् भन्नको लागि आफूले नचलाउनु पर्यो, आफू रचनात्मक काममा लाग्नु पर्यो, अनि नै बच्चाले हामीलाई कपी गर्छ र बच्चाले हामीलाई फलो गर्छ, होइन? त्यसकारण बच्चालाई मैले फेरि पनि भने विकल्प नदिइकन कुनै पनि कुराहरूमा रोक्न हुँदैन, त्यो रोक्नु भनेको घातक हो। यो बिचमा मैले अर्को एउटा कुरालाई जोड दिन खोजेको चाहिँ के थियो भने मोबाइल र इन्टरनेटको प्रयोग अहिले पहिला पहिला चाहिँ यो अक्सफोर्ड डिक्सनरीहरू जसले कण्ठस्थ पार्न सक्यो ऊ चाहिँ सबैभन्दा ज्ञानी बुद्धिजीवी मान्छे थियो समाजमा। तर पछिल्लो समय जब यो गुगल सुरु भयो, इन्टरनेटको युग सुरु भयो, तब चाहिँ अहिले चाहिँ जस्तो अक्सफोर्ड डिक्सनरी कण्ठ गर्ने मान्छेलाई चाहिँ मूर्खको संज्ञा दिन्छन् भन्ने छ। यो यो विषयमा भनेको के हो भने उसले जति मेहनत त्यो अक्सफोर्ड डिक्सनरी कण्ठ गर्नका लागि प्रयोग गर्छ त्यो मेहनत भन्दा कैयौँ कम मेहनतमा यस्तो छ, दिमागमा अलरेडी क्षमता छ, प्राकृतिक रूपमा चाहिँ दिमागले मस्तिष्कले एउटा क्षमता लिएर आएको छ। अब त्यो मस्तिष्कको क्षमतालाई चाहिँ भइराखेका चिजहरू स्टोर गरेर त्यो भर्ने कि अथवा त्यसको क्रिएटिभिटीमा त्यो क्षमतालाई चाहिँ लगाउने,
भन्ने कुरा हो। अब मैले घुम्दाखेरि त्यो दिमागलाई जुन भण्डारण गर्न थाल्यौँ होइन, भण्डारण गर्ने त खाली त अलरेडी छँदैछ, त्यसमा अनलिमिटेड चिजहरूलाई चाहिँ ग्र्याब गर्न सक्ने क्यापेसिटी त्योसँग छँदैछ, अब भण्डारण गरेर त्यसलाई चाहिँ भरिदिने कि अथवा चाहिँ रचनात्मक कामहरूमा त्यसलाई लगाउने भन्ने पाटो हो। अब अहिले किताब हिजो हिजो पुस्तक रट्नु पर्थ्यो, तपाईँले भनेकै पाटोमा म आउँछु, किनभने हिजो संसारमा पुस्तक थिएन, हिजो शिक्षकका कुरालाई मात्र सुन्नु पर्थ्यो। ज्ञानको स्रोत भनेको हिजो कि त पुस्तक थियो, कि त टिचर थियो, कि त समाजको चाहिँ एउटा जान्ने बुझ्ने व्यक्ति थियो होइन। अब यी यी दुईवटा पाटोमा अब त्यो त्यो चिज अहिले छैन, अहिले चाहिँ इन्टरनेट छ, सोसियल मिडिया छ, युट्युब छ, अहिले तपाईँले मलाई जुनसुकै पनि जटिल शब्द सोध्नुहोस् त म अहिले इमिडिएटली त्यो कुराको आन्सर पत्ता लगाउँछु होइन। अहिले एकैछिनमा मैले चाहिँ तपाईँले सोधेकै जस्ता सुकै पनि जटिल प्रश्नको उत्तर मलाई गुगलले दिन्छ। त्यस कारण रट्ने चाहिँ होइन कि अब हाम्रो दिमाग चाहिँ नव प्रवर्तनमा, अब इनोभेसनमा, रचनात्मक एक्टिभिटीमा, क्रिटिकल थिङ्किङमा, त्यो वेबाट चाहिँ हामीले लिएर जानुपर्छ। अस्ति म एउटा एकजना छिमेकीकोमा गएको थिएँ, यो लकडाउन हुनुभन्दा अगाडि, धेरैजना बच्चाहरू चाहिँ टेलिभिजनमा कार्टुन हेरेर भिडियो गेम खेलेर बसिरहेको हुन्छ, तर एकजना मैले यस्तै एकजना बच्चा भेटेँ कि बच्चाले युट्युब खोलेर त्यहाँनिर पेपर वर्क गरेको चाहिँ ओरिगामीका एक्टिभिटिजहरू चाहिँ उसले चाहिँ कपी गरिराखेको थियो, फलो गरिराखेको थियो होइन, त्यस्तै बनाइराखेको थियो, बनाएका कुरालाई उसले फेरि क्यामेराबाट खिचेर डिस्क्राइब गरिरहेको थियो र त्यसैलाई उसले चाहिँ युट्युबमा अपलोड गरिरहेको थियो होइन। ऊ एउटै उमेरको बच्चा छ, तर एउटा बच्चाले चाहिँ त्यही चाहिँ दिनभरि हेरेर बिताउँछ, तर अर्को बच्चाले फेरि त्यसलाई सृजनामा उतार्छ। अब हाम्रो जेनेरेसन चाहिँ सिर्जनामा उतार्नु पर्यो, इनोभेटिभ हुनु पर्यो। रट्ने कुरा त हिजो भइसकेको, अलरेडी अरूले फाइन्ड आउट गरिसकेको ज्ञान त छँदैछ नि, न्युटनको फर्मुला मात्र रट्ने होइन, अब न्युटनको फर्मुलाबाट नयाँ इनोभेसन, त्यसलाई टेकेर नयाँ के क्रिएट गर्न सकिन्छ भन्नेतिर पो हामी जानु पर्यो त। त्यो गर्नको लागि फेरि पनि मैले जोडे, पुस्तक पढाएर हुँदैन, त्यसका लागि चाहिँ यो होम स्कुलिङले पनि अझ राम्रो गर्न सक्छ होला। हामी त कहिलेकाहीँ के कल्पना गर्छौँ भने स्कुलले यो पुस्तक सुस्तक सबै हटाइदिए हुन्थ्यो नि, पुस्तक हटाइदिने हो भने कम्तीमा बच्चाको दिमाग चाहिँ अब क्रिएसनतिर लाग्छ, टिचरको दिमाग पनि क्रिएटिभिटीतिर लाग्छ, कम्तीमा सिकाइ त पर्फेक्ट हुन्थ्यो होला भने जस्तो लागेको थियो। अब त्यो चिजको पाइलोटिङ चाहिँ अहिलेको होम स्कुलिङको समयले गराएको छ। पक्कै पनि पछिल्लो समय चाहिँ फेरि हामी यो रिसर्चले पनि के देखाउँछ भने बालबालिकाहरू सानो उमेरमा जति प्रश्नहरू सोध्छन् त्यो क्रम चाहिँ बिस्तारै बिस्तारै हराउँदै जान्छ। यसको दुई तिनवटा छ होइन, ठुलो उमेरमा पनि बच्चाले प्रश्न सोध्न सक्छ, एभरेजमा एउटा 4 वर्षको बच्चाले औसतमा 337 वटा प्रश्न सोध्छ। अब त्यो भनेको उत्सुकता हो, त्यति बेला बच्चाले चाहिँ म्याक्सिमम् प्रश्न अभिभावकहरूलाई सोधिराखेको हुन्छ, तर के हुन्छ भने प्रश्न सोद्धाखेरि उसले कहिले पनि प्रश्नको सही जवाब पाइरह हुँदैन, कहिले कि त उसले गाली खाइराखेको हुन्छ, कि त चुप्लाक भनेर चुप लगाइएको हुन्छ, कि त चाहिँ अन्टसन्टा जवाब दिइराखिएको हुन्छ। अनि त्यसले के गर्छ भने यस्तै त हो रहेछ नि भन्छ, र बच्चाको उत्सुकताको लेभल हट्दै हट्दै जान्छ, बच्चाको यो डाइनामिक थिङ्किङ कमजोर बन्दै बन्दै जान्छ, र त्यही त्यही तपाईँ हामी बिस्तारै बिस्तारै अहिले चाहिँ कतिपय कुरा यो यस्तै त हो नि भनेर छोड्छौँ। त्यो स्वाभाविक रूपमा पनि हिजो हामीले पढ्दै गर्दाखेरि पनि हाम्रा हरेक प्रश्नका उत्तरहरू दिइएनन्, हामीलाई प्रश्न सोध्न प्रेरित गरिएन कि सुन्न मात्र सिकाइयो। जस्तो सिम्पल तपाईँलाई एउटा एक्जाम्पल हुन्छ, हाम्रो सिकाइले पनि के गर्यो भने त्यो स्मरणात्मक रूपमा स्मरण गर्ने कुरालाई बढी मात्रामा दियो। दसैँ कहिले पर्छ भने असोजमा सम्झिनु पर्यो होइन, कार्तिकमा सम्झिनु पर्यो, तर दसैँ कार्तिकमा किन मनाइन्छ, असोजमा किन मनाइन्छ भनेर चाहिँ कसैले पनि प्रश्न सोधेन। कम्तीमा दसैँ असोजमा किन मनाइन्छ, चैते दसैँ हिजो अस्ति कहिले थियो होइन, चैतमा भएको दसैँ असोजमा किन सारियो, स्पेसिफिक किन, कारण के हो त्यो, हो त्यतापट्टि लगिदिएको थियो भने हाम्रो एजुकेसनले चाहिँ सोच्नतिर, इनोभेसनतिर होइन, नयाँ वेबाट चाहिँ थिङ्क गर्न चाहिँ प्रेरित गर्थ्यो होला, प्रश्न सोध्नलाई पनि प्रेरित गर्थ्यो होला। तर अब हामीले नि के छ भने हरेक कुरा हामीले चाहिँ पृथ्वीनारायण शाहको जन्म जयन्ती कहिले हो भनेर घोकेर बसिराखेको छौँ, त्यो ठिक छ, एउटा पाटोमा त्यो नेसेसरी छ, तर त्यस्तै मात्र चिजले चाहिँ हामीले अगाडि बढाउँदैन। त्यो गर्नको लागि चाहिँ घरै सबैभन्दा महत्त्वपूर्ण पाटो हो, जहाँ बच्चाले चाहिँ हरेक खालका एक्सपेरिमेन्टहरू गर्न सक्छ, त्यहाँ घन्टी पनि लाग्दैन, त्यहाँ कुनै रुटिन पनि हुँदैन, त्यहाँ कुनै परीक्षा पनि हुँदैन, त्यो खालको वातावरण अभिभावकले निर्माण गर्न सकिदिनु होस्, जहाँ बच्चाको क्रिएटिभिटी स्टप भएन कि फ्लोरिस भएर जाओस्। फेरि पनि हामी यो फेसबुक कमेन्टतिरै लाग्छौँ, फेसबुक कमेन्टमा राजेन्द्र दाहाल सर कमेन्ट गर्नुभएको छ, राजेन्द्र दाहाल सरले लेख्नु भएको छ, समय सान्दर्भिक छ हजुर, यो क्रम यसरी नै लामो समयसम्म जारी रहोस् भन्नुभएको छ, एकदमै धन्यवाद सर। यो लाई कसरी अगाडि बढाउने तपाईँबाट पनि सुझाव र सल्लाहको अपेक्षा गर्दछौँ। रबिन विष्ट सरले लेख्नु भएको छ, विद्यालय बन्द भएको अवस्थामा यो लाइभ कार्यक्रमले विशेष गरेर अभिभावकलाई एकदमै सजिलो हुन्छ भनेर लेख्नु भएको छ।
त्यसै गरेर दीर्घराज सरले फेरि लेख्नु भएको छ, लकडाउनको पिरियडमा कसरी शिक्षक र विद्यार्थीलाई पढाइसँग जोड्ने विषयमा दैनिकी संवाद कार्यक्रम चलाउनु जरुरी छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद दीर्घ सर। फेरि यस्तै सुझावहरू सल्लाहहरू हामी कमेन्ट बक्समा थुप्रै छन्, हामी लिनेछौँ। हामी कार्यक्रमको लगभग लगभग उत्तरार्धतिर आइपुगेका छौँ। हामीले 45 मिनटमा यो कार्यक्रमलाई निर्धारण गरेका थियौँ, 50 मिनट भइसकेको छ। अबको 5 मिनट हामी यो कार्यक्रमलाई समापन गर्नेछौँ। फेरि अन्तमा तपाईँले अघि बिचमा पनि प्रसङ्ग उठाउनु भयो, विद्यार्थी सँगसँगै बालबालिका सँगसँगै अभिभावकहरूले पनि नियमित रूपमा अध्ययन गर्न जरुरी छ भन्ने प्रसङ्ग उठाउनु भयो। अभिभावकहरूले चाहिँ कस्ता पुस्तकहरू नियमित रूपमा व्यस्त समयका बावजुद पनि कति समय छुट्याएर पढ्दा उचित हुन्छ, यो विषयमा अभिभावकहरूलाई तपाईँले दिने सुझाव के हुन्छ? अभिभावकहरूलाई अहिले चाहिँ हिजोको अभिभावक र अहिलेको अभिभावकको चेतनाको लेभलमा धेरै ठुलो भिन्नता आइसकेको छ। सिक्ने कुरा चाहिँ पुस्तकै पढेर मात्र सिकिँदो रहेनछ। हिजो तपाईँ हामीलाई कोरोनाको बारेमा कसले पढाएको थियो र, होइन? अहिलेको सानो सानो 2-3 वर्षको बच्चाले पनि कोरोना बुझिसकेको छ। 80-90 वर्षको प्रौढ व्यक्तिहरूले पनि कोरोना के हो, यसबाट कसरी बच्ने भन्ने कुरा बुझ्नु भएको छ। समयले सिकाउँदो रहेछ, सूचना र प्रविधिले पनि सिकाउँदो रहेछ। आज धेरैजना अभिभावकहरू चाहिँ सूचना र प्रविधिको एक्सपोजरमा हुनुहुन्छ। युट्युबबाट उहाँले धेरै कुरा सिकिराख्नु भएको हुन्छ, सोसियल मिडियाबाट उहाँले चाहिँ धेरै कुराहरू सिकिराख्नु भएको हुन्छ। त्यसकारण आजको अभिभावकको चेतनाको स्तर अलिकति बढेको छ। तर यति हुँदा हुँदै पनि अभिभावकहरूले विशेष गरेर सोसियल मिडियाबाट आएका सबै कुराहरूले चाहिँ गहिराईसम्म पुगेर ज्ञान दिन सक्छन् भन्ने छैन। त्यसले एक किसिमको एउटा ब्रेन स्टर्मिङ गर्नलाई सहयोग पुर्याएको छ, केही न केही मात्रामा भए पनि जागरण चाहिँ ल्याएको छ। तर विशेष गरेर अभिभावकहरूलाई हामीले एउटा प्यारेन्टिङको एउटा कन्सल्टेन्टको हिसाबले सजेस्ट गर्नुपर्दा चाहिँ बच्चाको साइकोलोजी, बच्चाको चाइल्ड डेभलपमेन्टसँग रिलेटेड भएका चाहिँ किताबहरू उहाँहरूलाई हामी पढाउन सुझाउँछौँ। कतिपय गुगलमा खोज्नुभयो भने पिडिएफ भर्जनमा बुकहरू पाइन्छ, मोबाइलमा पनि तपाईँले चाहिँ त्यसलाई डाउनलोड गर्न पढ्न सक्नुहुन्छ। अहिले किताब किन्नलाई बजारमै पुग्नुपर्छ भन्ने पनि छैन, पैसा चाहिन्छ भन्ने पनि छैन। युट्युबमा पनि प्यारेन्ट्स एजुकेसनका थुप्रो खालका भिडियोहरू छन्। स्पेसली त्यसमा पनि म स्पेसिफिक भएर प्यारेन्ट्सहरूलाई भन्नुपर्दा, यदि तपाईँको बच्चा 5 वर्षभन्दा मुनिको छ भने 5 वर्षभन्दा मुनिको बच्चाको स्वभाव कस्तो हुन्छ, उनीहरूको विकासको चरण कस्तो हुन्छ, उनीहरूका होलिस्टिक डेभलपमेन्टको बच्चाको चाहिँ शारीरिक विकासको क्रम, सामाजिक विकासको क्रम, मानसिक विकासको क्रम, बच्चाहरूको बौद्धिक विकासका कुराहरू, बच्चाको भावनात्मक विकासको पाटोमा चाहिँ उसको माइल स्टोन्सहरू, ग्रोथका माइल स्टोन्सहरू के हुन्छन्, कुन उमेरमा बच्चालाई चाहिँ कसरी गराउने, कसरी गाइडलाइन गराउने भन्ने विषयमा चाहिँ बुकहरू हुन्छन्, त्यो पढ्नुभयो हुन्छ। 11 वर्षदेखि लिएर चाहिँ भनौँ न 6 वर्षदेखि लिएर 11 वर्षसम्मको बच्चाहरूको चाहिँ करिब करिब उनीहरूको ग्रोथको चरण र प्रक्रिया लगभग उस्तै उस्तै नै हुन्छ। त्यो उमेरसम्मको लागि छुट्टै खालका स्पेसिफिक बुकहरू हुन्छन्। त्यस पछाडि 13 वर्षभन्दा माथिको प्यारेन्ट्सहरूको लागि चाहिँ यो एडल्ट सेन्समा किशोरावस्थामा बच्चाहरू पुगिसकेपछि उनीहरूको स्वभाव अलिकति भिन्न हुन्छ, फरक हुन्छ, त्यो परिस्थिति फेरि बेग्लै हुन्छ। त्यसकारण सोसियल मिडियामा भेटिएका सबै चिजहरू पढेर उहाँले चाहिँ आफ्नो बच्चालाई अप्लाई गर्न चाहिँ मिल्दैन, त्यो कहिलेकाहीँ गलत पनि हुनसक्छ। सोसियल मिडियामा चाहिँ इन जेनरल एग्रिगेसनमा आधारित भएका कुराहरू हुन्छन्। उहाँले पढ्दै गरेको कुरा चाहिँ 5-6 वर्ष बच्चाको उसको लागि चाहिँ होला, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर दिएको होला, उहाँको बच्चा चाहिँ 12-13 वर्षको होला अरे, त्यसलाई अप्लाई गर्न खोज्नुभयो भने मिल्दैन। त्यसकारण अलिकति स्पेसिफिक भएर त्यस्ता बुकहरू थुप्रो पाइन्छ अहिले गुगलमा, त्यो गर्नुभयो हुन्छ। अहिले चलचित्रहरू धेरै बनेका छन्, होइन? तपाईँले चाहिँ तारे जमिन पर भन्ने मुभी मात्रै सिम्पल एउटा मुभी हेर्नुभयो भने धेरै कुरा सिकाउँछ। 3 इडियट्स भन्ने मुभीबाट धेरै कुरा सिकाउँछ। टिचरलाई पनि हामीले चाहिँ सुझाव दिन्छौँ, हिचकी भन्ने एउटा मुभी हेर्नु होला, त्यसले बच्चाको साइकोलोजीमा अथवा टिचर कस्तो हुनुपर्छ भन्ने कुरा सिकाउँछ। अघि एकजना सरले मलाई सोध्दै हुनुहुन्थ्यो अरू के मुभी छन् भनेर, मैले उहाँलाई सजेस्ट गराएको थिएँ द मिराकल भन्ने, त्यो चाहिँ हाम्रो हेलेन केलर चाहिँ आँखा देख्न नसक्ने, कान पनि सुन्न नसक्ने बच्चा, के अरे बोल्न पनि नसक्ने एकजना बच्चालाई उसको टिचरले कति सङ्घर्ष गरेर चाहिँ के गरेर चाहिँ सिकाउन सफल भएको छ, होइन? त्यो स्ट्रगलको स्टोरी द मिराकल भन्ने लगायतका चाहिँ अघि हामीले गिजु भाइका कुराहरू गरेका थियौँ। अहिले हामीले नेपालको सन्दर्भमा हेर्ने भने यी भारतीय दक्षिण भारतीय शिक्षाविद, उनी चानचुने मान्छे होइनन्, महात्मा गान्धीका चाहिँ समकक्षी हुन्, क्लासमेट हुन्, होइन? उनी चाहिँ एउटा सुप्रसिद्ध एउटा शिक्षाविदको रूपमा पनि उनी चिनिन्छन्। गिजु भाइका ले लेखेका अभिभावकसँग रिलेटेड थुप्रो पुस्तकहरू छन्, ती पुस्तकहरू उहाँले पढ्न सक्नुहुन्छ। अहिले नेपालमा पनि असल अभिभावक
शिक्षाको विषयमा पुस्तकहरू लेखिएका छन्। ती ती पुस्तकहरू उहाँले पढ्नुभयो भने उहाँलाई सहज हुन्छ। पक्कै पनि यही बिचमा तपाईँले कस्ता पुस्तकहरू पढ्ने, कुन कुन पुस्तकहरू पढ्दा रेफरेन्स सहित भन्नुभयो, धेरै धेरै धन्यवाद। यो अभिभावक शिक्षासँग रिलेटेड एउटा नेपालकै यो तालिम परामर्श प्रदायक कम्पनी सिटी अफ नेपाल, नेपाल करियर ट्रेनिङ फाउन्डेसनले पनि अभिभावक शिक्षा भनेर एउटा अभिभावकहरूका लागि लक्षित गरेर एउटा पुस्तक निकालेको छ, त्यो पनि एकदमै लाभदायक हुन सक्छ। फेरि अर्को एउटा कमेन्ट लिन चाहन्छु, यहाँनिर राधा सुवेदी पोखरेल जीले लेख्नु भएको छ, सर नमस्कार, अहिलेका यी विधामा बसेका प्यारा बच्चालाई कसरी सकारात्मक ऊर्जाका साथ सिकाउन पाए कतिको उपयुक्त हुन्छ होला सर भनेर लेख्नु भएको छ। उहाँको जिज्ञासा सम्भवतः उहाँ भर्खर भर्खर जोइन गर्नुभयो जस्तो छ, कतिपय पाठोहरूमा हामी अघि आइसक्यौँ होइन। उहाँलाई यो भिडियो स्ट्रिमिङ लाइभ सकिसके पछाडि फेरि यो सेभ हुन्छ, यो फेरि हेर्नको लागि उहाँलाई आग्रह गर्दछु। र त्योदेखि बाहेक पनि अन्य प्रश्न रहेछन् भने हामी अफलाइनमा पनि आइडिया सेयरिङ गर्न सक्छौँ। धेरै धेरै धन्यवाद। अब हामी यो कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ। 45 मिनट भने पनि लगभग 1 घन्टाको हाराहारीमा हामीले यो कार्यक्रमलाई सञ्चालन गर्न पुगेका छौँ। हामी प्रत्येक दिन यसरी नै 8 देखि 9 बजेसम्म विज्ञहरूलाई लिएर विविध विषयमा, विशेष गरी बालबालिका र अभिभावकहरूसँग सम्बन्धित विषयका विभिन्न विषयमा विषय विज्ञहरूसँग छलफल गर्नेछौँ। अब अन्त्यमा सरलाई भन्नका लागि केही छ या मैले सोध्न छुटाएका सरलाई भन्नुपर्ने केही महत्त्वपूर्ण विचारहरू छन् जाँदा जाँदै? अब धेरै कुराहरू छलफलमा आइसकेका छन्। तपाईँले अब यो कोरोनाको एउटा विशेष सङ्क्रमणकालीन हामी अवस्थामा छौँ, अब यसमा धेरै डराउनु पर्छ भन्ने, मैले नडराउनु होला भन्ने म आग्रह गर्न चाहन्छु। धेरैजना मानिसहरूमा हो यसमा डराउनु पर्छ, सजग बन्नुपर्छ, सतर्क बन्नुपर्छ, तर यसले चाहिँ जीवनलाई नै सिध्याइहाल्ने, मानव सभ्यतालाई चाहिँ तहस नहस बनाइहाल्ने होइन, यो यस्ता खालका कतिपय कन्टेन्टहरू पनि आएको मैले देखिराखेको छु। त्यो हदसम्म हामी चाहिँ डराउनु पर्छ भन्ने मलाई लाग्दैन, किनभने यो लागिहाले पनि तपाईँको यदि आत्मविश्वास बलियो छ भनेदेखि तपाईँ बाँच्न सक्नुहुन्छ। र यसको चाहिँ डेथको रेसियो पनि तपाईँलाई थाहा छँदैछ, 2-3% मात्र सङ्क्रमितहरू, त्यो पनि कमजोर इम्युनिटी पावर भएका र अरू रोगका कारणले गर्दाखेरि चाहिँ मानिसहरूको डेथ भएको भन्ने समस्या हो। यद्यपि यसमा त्यति धेरै डराउनु पर्ने, यसलाई चाहिँ त्यति धेरै हाङ्गुजीको विषय बनाउनु पर्ने भन्ने समस्या होइन। आज पनि तपाईँ हेर्नुहोस् न, दिनमा 1.5 लाखजना मान्छेहरू चाहिँ मरिराखेका छन्। अहिले अमेरिकामा चाहिँ हेर्नुहोस्, यो कहाँ कहाँ के किन हो भनेर चाहिँ एउटा हाउगुजी बनाइएको छ, तर त्यही अमेरिकामा हेर्नुहोस् 2019 49 मिलियन मान्छेहरू त उनीहरूको गर्भमै हत्या गरिएको छ। 49 मिलियन मान्छे 2019 एक वर्षभित्रमा होइन, त्यहाँ त 30,000 जना चाहिँ वर्षमा चाहिँ मान्छे चाहिँ एक आपसमा बन्दुक हानेर होइन आत्महत्या गरेर चाहिँ मान्छे मरिराखेका छन्। भनेको डेथ चाहिँ अरू धेरै फ्याक्टरले पनि मानिसहरूको डेथ भइराखेको छ। रोड एक्सिडेन्टका कारणले गर्दाखेरि चाहिँ अहिले नेपालकै सन्दर्भमा हेर्नुहुन्छ भने वर्षमा 2,000 भन्दा बढी मानिसको चाहिँ सडक दुर्घटनामा मृत्यु भइराखेको छ। त्यसकारण डेथ इज इनएभिटेबल, यो हुन्छ नै, तर त्यसका पनि त्योभन्दा पनि कोरोना भन्दा पनि अरू धेरै खालका फ्याक्टरहरूले पनि डेथ क्रिएट गरिराखेको छ। त्यतापट्टि पनि हामी सजग नौ, कोरोना नै सबै चिज होइन, तर यसमा सजग हुनुपर्छ। यो महामारी भएको कारणले गर्दा तपाईँका कारणले अरूमा नफैलियोस् र तपाईँका कारणले गर्दाखेरि अरूको जीवन असुरक्षित नहोस् भन्ने विषयमा मात्र सोचिदिनु होला। यसलाई चाहिँ घरभित्र बस्नु होला, घरभित्र बसेर जति सृजनशील काम गर्न सक्नुहुन्छ सबै गर्नु होला। डराएर आत्तिएर के किन हुन लाग्यो भन्ने चाहिँ सोच्न पनि हुँदैन, त्यो खालको अवस्था बच्चामा पनि नजाओस्, बच्चालाई पनि मोटिभेट गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र तपाईँलाई इतिहासको मानव विकास क्रमको इतिहासमा हेर्ने हो भने यो कोरोना COVID-19 महामारी यो पहिलो पटक मात्रै होइन, पहिलो पटक होइन, तपाईँको 14 शताब्दीमा पनि, 14 शताब्दीमा तपाईँको त्यो उसमै त्यति बेला आएको छ, त्यसपछि 16 शताब्दीमा त उसको लन्डन सहरमा मात्रै चाहिँ 2 लाखभन्दा बढी मान्छेको मृत्यु भएको छ होइन। त्यही लन्डनमा त्यति बेलामा चाहिँ त्यो महामारी फैलिँदै गर्दाखेरि, त्यति बेला मैले अस्ति मात्रै पढेको थिएँ, यो न्युटन, आइज्याक न्युटन पनि त्यति बेला त्यही महामारीको समयमा रहेछन्। त्यही बेलामा चाहिँ लकडाउन गर्यो, सबैजना मान्छेहरू चाहिँ होम क्वारेन्टाइनमा बस्न थाले। त्यही सन्दर्भमा चाहिँ आइज्याक न्युटन चाहिँ सेल्फ आइसोलेसनमा गएर बचेका कारणले उनी बाँचेर आज हामीले उनको
होइन इन्भेन्सन अहिले हामीले पाइराखेका छौँ भनेको सेल्फ क्वारेन्टाइन चाहिँ यो राज्यले गरेको उसको खुसीका लागि उसको रहरले गरेको कुरा होइन, त्यो तपाईँ हाम्रो जीवनलाई बचाउनको लागि गरेको यति चिजलाई मात्रै हामीले चाहिँ पालना गरिदियौँ भने बाँकी कुरा केहीसँग मलाई डराउनु पर्छ जस्तो लाग्दैन। हस्, समय र संवादका लागि र आफ्ना महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको अभियान यो बिचमा रोकिए पनि लकडाउन खुलिसके पछाडि कोरोनाको यो सङ्क्रमणको अन्त्य भइसके पछाडि द्रुत रूपमा अगाडि बढोस्, नेपालको शिक्षा क्षेत्रमा एउटा तपाईँको कदमले, तपाईँको अभियानले, तपाईँको टिमको र यही विषयमा तपाईँसँग अहिले लाइभ हुँदै गर्दा समय पनि सकिएको छ, मैले एउटा कुरा आह्वान गर्न चाहन्छु। हामीले प्रदेश दुई प्रदेश एक लगायतका चाहिँ अहिले अलि अलि बढी स्पेसिफिक ती ठाउँहरूमा जाँदै गर्दा र केही पहाडी क्षेत्रमा जाँदा र यो कोरोनाको यो अहिले सरुवा रोगको महामारी फैलिँदै गर्दाखेरि एउटा चिज म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ म हाम्रो संवादभन्दा बाहिर निस्केर एउटा शैक्षिक अभियन्ताको रूपमा मैले एउटा आग्रह गर्न चाहन्छु। हाम्रा विद्यालयहरू फोहोर रहेछन्, हाम्रा सार्वजनिक विद्यालयहरू छिर्नै नसक्ने छन्, दुर्गन्धित छन्। हाम्रा विद्यालयहरू भनेको जागरणका केन्द्र हुन्। विद्यालय नै सरसफाइ भइराखेको छैन त्यहाँभित्र, त्यहीँ फोहोर छ। हाम्रा शौचालयहरू चाहिँ दुर्गन्धित छन्, छिर्न नसक्ने अवस्थामा छन्। हाम्रा कक्षा कोठाहरू बच्चा बस्नै नसक्ने अवस्थामा छन्, त्यहीँबाट सङ्क्रमण फैलिने डर भइराखेको छ। त्यसकारण विद्यालयले नै समाजलाई सिकाउनु पर्ने हो, सभ्यताको कुराहरू सिकाउनु पर्ने, जागरणको महत्त्वपूर्ण मुहान भनेको विद्यालय। त्यसकारण अबको एक वर्ष नेपालभरिकै सार्वजनिक विद्यालयमा हामीले सरसफाइका मात्र कार्यक्रमहरू गर्छौँ। शैक्षिक गुणस्तरको पाटोलाई चाहिँ हामीले सेकेन्डरीमा राख्छौँ, प्राइमेरी फेजमा सबै विद्यालयमा हामीले सरसफाइको कार्यक्रम लिएर जाँदैछौँ। त्यहाँ भोलि मन्त्री पनि आउनुहुन्छ, सामाजिक चाहिँ अभियन्ताहरू अरू जोडिनुहुन्छ, सांसदहरू जोडिनुहुन्छ, नेताहरूदेखि लिएर विद्यार्थीदेखि लिएर शिक्षक अभिभावक सबैजनालाई जोडेर चाहिँ हामीले हाम्रा सार्वजनिक विद्यालय सार्वजनिक स्थानहरूको सरसफाइमा ध्यान दिउँ। सरसफाइमा ध्यान दियो भने यस्ता महामारीले केही पनि गर्न सक्दो रहेनछ भन्ने कुरा हामीले यो समयमा बुझेका छौँ। मैले पनि त्यही आग्रह गर्दै र तपाईँले चाहिँ यो कुरा राख्ने मौका दिनुभयो, फेरि फेरि पनि यसै गरी यो प्रोडक्टिभ छलफलहरू जारी रहोस् भन्ने कामना गर्छु। हस्, धेरै धेरै धन्यवाद। फेरि पनि आगामी दिनमा हामी जोडिनेछौँ। आजका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग हुनुहुन्थ्यो फेसबुक लाइभमा बृहत् राष्ट्रिय शिक्षा अभियान नेपालका संयोजक शैक्षिक अभियन्ता अभिषेक घिमिरे। आज हामीले होम स्कुलिङ के हो, होम स्कुलिङ कसरी गरिन्छ भन्ने विषयमा रहेर छलफल गऱ्यौँ। यो छलफल हामी यहीँ बिट मार्छौँ। यहाँहरू ज जतिले हेर्नुभयो, कमेन्ट गर्नुभयो, सुझाव सल्लाह दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद। भोलि फेरि अर्को नयाँ विषयवस्तु र यहाँहरूलाई पनि कुनै व्यक्तिलाई आमन्त्रित गरेर यसरी नै लाइभ अन्तर्क्रिया गर्नुपर्छ जस्तो लाग्छ भने पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला, हामी त्यो प्रयास गर्नेछौँ। यहाँहरू सबैजना सतर्क रहनुहोला, COVID-19 यो महामारी पक्कै पनि चाँडै नै अन्त्य हुनेछ। यो चाहिँ एउटा ब्रेक गर्न सक्यौँ भने सङ्क्रमणबाट हामी जोगिन सक्छौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। सरकारले जारी गरेको लकडाउन बन्दाबन्दीलाई अवज्ञा नगरौँ, घरमै बसौँ, आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै आजको यो फेसबुक लाइभबाट म पनि बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।